ओ आइरहेछ सर, ल राम्रो आइरहेछ। ओके ल ठिक छ ल। हस् सर। पृथ्वीनारायण शाहको कुरो पछाडि नेपालमा बढी सोधेको अर्को हेरौँ के त भन्दाखेरि नि सम्झौताहरू के नेपालले गरेका सम्झौताहरू केही सम्झौताहरू है। नेपालले सम्झौता गर्नुभन्दा अगाडि युद्ध गरो युद्धबाटै आउँ। नेपालले सम्झौता गर्नुभन्दा अगाडि युद्ध पनि गरो युद्धभन्दा अगाडि पनि सम्झौता भएको छ। नेपालले गरेको युद्धमा सबैभन्दा मेजर रूपमा हेरिने भनेको अङ्ग्रेज नेपालको युद्ध है। अङ्ग्रेज नेपालको युद्ध चाहिँ सबैभन्दा मुख्य युद्धको हुन त तिब्बतसँग पनि युद्धहरू भएको छन्, तर पनि आधुनिक नेपालको इतिहास सुरु भइसकेपछि अङ्ग्रेज नेपालको युद्ध भयो, नेपाल अङ्ग्रेज युद्ध। यो बुटवल र शिवराज कपिलवस्तुको दुईटा ठाउँमा बुटवल र शिवराजमा भएको सीमा विवादका कारणले है, यहाँ सबै कुरा लेखेको छैन सुन्नु होला। बुटवल र शिवराज बिचमा भएको सीमा विवाद भनेर ब्रिटिस इस्ट इन्डिया कम्पनीले सीमा विवाद छ भनेर चाहिँ नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बिचमा युद्ध सुरु भयो। लर्ड हस्टिङले के गरे त भन्दा यो युद्धको सुरुवात गरे। सुरुवात चाहिँ कहाँबाट भयो त भन्दाखेरि 1814 नोभेम्बर 1मा जर्ज हस्टिङले सुरु गरेर नालापानीको युद्धबाट सुरु भयो है। नालापानीको युद्ध भयो। अनि यसमा विभिन्न 5 ठाउँमा युद्ध भयो। 5 ठाउँमा भएको युद्ध मध्ये नेपालले 1 ठाउँमा जित्यो र 4 ठाउँमा चाहिँ के भयो त भन्दा पराजय भोग्नु पर्यो। र नेपालले 5 ठाउँ मध्ये 4 ठाउँमा पराजय भोगिसके पछाडि स्क्रिन देखिएको छ, स्क्रिनमा नभएको कुरा म लेखिहाल्छु है। अनि 5 ठाउँ मध्ये 4 ठाउँमा पराजय भोगिसकेपछि इस्ट इन्डिया कम्पनीले अनिवार्य सम्झौता गर्नुपर्छ भनेर सुगौली सन्धि नेपालले खुसी खुसी दुईटा भएर विन विनको पोजिसनमा भएको सन्धि होइन। पहिलो कुरा बुझौँ, सन्धि त विन विनको पोजिसनमा हुनुपर्ने, तर त्यस्तो नभएर इस्ट इन्डिया कम्पनीले जबरजस्ती लादेको सन्धि हो। यो चाहिँ डिसेम्बर 2 1815मा सुगौली सन्धि थोपरिएको है। सुगौली सन्धिको सम्झौता कहिले भयो? सम्झौता चाहिँ तपाईँहरूले पढ्दै आएको 3 मार्च 1816 नै हो। 3 मार्च 1816 नै हो। तर 3 मार्च 1816 मै भएको सन्धि भए पनि त्यो सन्धि चाहिँ 2 डिसेम्बर 1815 यानि कि 1872 मङ्सिर 19 गते चाहिँ के भयो त भन्दा इस्ट इन्डिया कम्पनीले नेपालमाथि यो अनुमोदन गर्नुपर्छ, 15 दिनमा राजाले अनुमोदन गरेर पठाउनु पर्छ भनेर शर्त राख्यो, नत्र फेरि युद्ध गर्छौँ भनेर भन्यो। तर नेपालको राजाले हस्ताक्षर पनि गरेनन् र राजाको बदलामा 93 दिन लाएर राजाका प्रतिनिधि गजराज मिश्रले हस्ताक्षर गरे। त्यसपछि अङ्ग्रेजले पुनः युद्ध गर्ने, राजाले यसलाई नस्वीकारेको कारणले युद्ध गर्ने भनेर धम्की दिएपछि चाहिँ राजाले अनुमोदन गरेका हुन्। र राजाले अनुमोदन गरेको चाहिँ कहिले त भन्दाखेरि 3 मार्च 1816। त्यही भएर सुगौली सन्धि 3 मार्च 1816 देख्नुहुन्छ। र नेपालका भएका केही युद्ध र जसमा यो युद्धको नेतृत्व गर्ने थिए भन्ने कुरा चाहिँ को युद्धको नेतृत्व गर्ने थिए होइन, मार्च 3 1816मा राजाले अनुमोदन गरेको है। राजाले अनुमोदन गरेको चाहिँ मार्च 3 1816। ओके, अनि अब जाउँ त्यो युद्ध सँगसँगै भएको सुगौली सन्धि र अन्य नेपालले गरेका सन्धिको क्रम ठिक छ कुन पनि सोध्न सक्छ, कुन क्रम ठिक छ पनि सोध्न सक्छ, कहिले कहिले भयो पनि सोध्न सक्छ है। ल, यसको नेपालले गरेका विशेष सन्धिहरू चाहिँ सम्झिने कसरी भन्दाखेरि सम्झिने यसरी यहाँ लेख्छ ल। यहाँ चिन्छु होइन, सु था ल था के बे सुथा भनेर मेजर सन्धि 5वटा सन्धिलाई सम्झिनु होला। यसको क्रम कुन सही छ भनेर तपाईँहरू एक्जाम दिइरहनु भयो अब याद छ होला, सोधेको थियो है। यो नेपालमा भएका सन्धिहरूको क्रम कुन ठिक छ भनेर
सोधेको थियो। ल, खासा सन्धि नेपालले गरेको, आधुनिक नेपालले गरेको पहिलो सन्धि खासा सन्धि। खासा सन्धि कहिले भयो? 1831मा पृथ्वीनारायण शाह मरे। पृथ्वीनारायण शाह मरे 1831मा। मरेको 1 वर्ष पुग्ने बित्तिकै, यसको बरखी पुग्ने बित्तिकै 1832मा के भयो त भन्दा खासा सन्धि भयो। खासा सन्धि अभियसली चीनतिर भयो, तर त्यतिखेर चीन थिएन है। चीन थिएन, तिब्बत थियो। नेपालको सिमाना जोडिएको क्षेत्र तिब्बत थियो। तिब्बत भोटसँग भयो। तत्कालीन शासक भनेको राजा चाहिँ प्रताप सिंह शाह थिए खासा सन्धि हुँदा। त्यस पछाडि खासा सन्धि पछाडि केरुङ सन्धि भयो। खासा सन्धि पछाडि भएको केरुङ सन्धि है। केरुङ सन्धि चाहिँ केरुङ सन्धि नेपालले तिब्बतसँगै गरो 1846मा। 1846मा 14 वर्ष पछाडि, 1832 पछाडि 46 है आउने। 46मा 14 वर्ष पछाडि गरो तिब्बतसँग। रणबहादुर शाह यसका के थिए त भन्दाखेरि त्यति बेलाका राजा थिए। त्यस पछाडि नेपालले सन्धि गरेको बेत्रावती, बेत्रावती सन्धि गरो। केरुङ सन्धिको उल्लङ्घन गरो। केरुङ सन्धिको चाहिँ तिब्बतले उल्लङ्घन गरिसकेपछि नेपालले युद्ध गरो। तिब्बत बिचमा, नेपाल र तिब्बत बिचमा पुनः युद्ध भयो र त्यो युद्ध समाधानार्थ, त्यो युद्ध समाधान गर्न बेत्रावती सन्धि भयो। यो चाहिँ 1849मा, 3 वर्ष पछाडि। यसरी सम्झिने डेट पढ्दा के 1832, 1832 सम्झिने कसरी? 31मा पृथ्वीनारायण शाह मरो, 32मा पहिले खासा सन्धि, अनि केरुङ सन्धि 46मा, 32, 46, 39, 1800को तिनटै 1800मा विक्रम सम्वतमा छन्। ठिक छ। ल, अनि त्यस पछाडि सुगौली सन्धि। सुगौली सन्धि नेपाली मिति अनुसार 1872मा भयो। 1872 फागुन 18 गते। मार्च 3, 1816मा राजाले अनुमोदन गरेका। अङ्ग्रेजसँग कसको पालामा भएको थियो? भीमसेन थापाको पालामा। राजा ग्रिबाड युद्ध थिए। हस्ताक्षर गर्ने चाहिँ नेपालको तर्फबाट गजराज मिश्र र इस्ट इन्डिया कम्पनीको तर्फबाट ब्राड शाहले हस्ताक्षर गरेका हुन्। ठिक छ। यसै गरी थापाथली सन्धि। थापाथली सन्धि जङ्गबहादुरको पालामा भएको हो। अनि यो चाहिँ 1912मा, थापाथली सन्धि 1912मा भएको हो है। पालामा। यसै गरी शान्ति तथा मैत्री सन्धि भनेर नेपाल र भारत बिचमा शान्ति तथा मैत्री सन्धि 1950मा भयो, जुन 2007 भारतसँग भएको छ। अनि कोशी सम्झौता, गण्डक सम्झौता र महाकाली सम्झौता बारम्बार मान्छेले कुरो उठाइराख्ने, कोशी बेचे, खोला जति सबै बेचे भन्ने मुख्य सम्झौता यी 3टा सम्झौताका कारणले गर्दा खोला जति सबै बेचे भनेर भनिन्छ। कोशी सम्झौता 2011मा भयो। यो जोडा मिलाउनेमा एकदमै धेरै इम्पोर्टेन्ट कुरा है, ध्यान दिएर सुन्नु, यसलाई याद गर्नु होला। कोशी सम्झौता 2011मा भयो। भारतसँग कोशी नदीको प्रयोग गर्ने विषयमा भएको सम्झौता 2011 वैशाख 12। गण्डक सम्झौता, त्यसको यो मातृका प्रसाद कोइराला हुँदाखेरि कोशी सम्झौता भयो 2011मा। गण्डक सम्झौता 2016मा भयो, पिपी भएको बेला। अनि यसै गरी महाकाली सम्झौता चाहिँ, महाकाली सम्झौता 2052 माघ 29, दुईटा भेट्नु होला है। महाकाली सम्झौता भएको चाहिँ 2052 माघ 29, 2052 माघ 29मा महाकाली सम्झौता भयो। र यसको अनुमोदन चाहिँ संसदबाट अनुमोदन चाहिँ 2053 असोज 4 गते अनुमोदन भयो है। अनुमोदन भयो। यसरी सम्झौताहरू हेर्नु होला। अनि सम्झौताका मुख्य कुराहरू के छन् भन्ने कुरा पनि यहाँबाट भेट्नुहुन्छ। ठिक छ। अब हामीले आधुनिक इतिहासमा राजा र मन्त्री, राजाको कुरा धेरै क्वेसन सोध्दैन पनि, धेरै काम गरेको छैनन् पनि। राजाको नोटमा पनि मैले पठाइदिएको छु, सरसर्ती म राजाको भन्छु। र मन्त्रीका बारेमा चाहिँ विशेष गरी राणा प्रधानमन्त्रीको क्वेसन बारम्बार सोधिरहने भएकोले राणा प्रधानमन्त्रीको बारेमा चाहिँ हामी धेरै डिटेलमा जान्छौँ। ठिक छ। ल, पृथ्वीनारायण शाहको मृत्यु पछाडि राजा भएका प्रताप सिंह शाह, पृथ्वीनारायण शाहको मृत्यु पछाडि यिनका छोरा प्रताप सिंह शाहको मृत्यु भयो, राजा भए। अनि यिनी चाहिँ 3 वर्ष मात्रै शासन गरे है। प्रताप सिंह शाहले 3 वर्ष मात्रै शासन गरे, 31 देखि 34 सम्म। यिनले चलाएको चलन, इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन चलाएका, इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन चलाएका।
है, विशेष गरी इन्द्र जात्रामा लिङ्ग गाड्ने चलन चलाएका। राजेन्द्र लक्ष्मी र रणबहादुर शाहको नायबी रणबहादुर शाह, त्यस पछाडि को भयो त भन्दा रणबहादुर शाह चाहिँ प्रताप सिंह शाह पश्चात रणबहादुर शाह राजा भए। यिनी 2 वर्ष 6 महिनामै राजा भएका। 2.5 वर्षमा ग्रिवाण युद्ध, सबैभन्दा कम उमेरमा 1.5 वर्षमै। त्यसदेखि अर्को कम उमेरमा भनेको रणबहादुर शाह प्रताप सिंह शाहका छोरा 2 वर्ष 6 महिनाको उमेरमा राजा भए र यिनले 1855मा यिनकी कान्छी श्रीमती तर्फका छोरालाई राजकाज छोडेर यिनी काशीतर्फ लागेका। यिनलाई स्वामी महाराज भनेर भनिन्छ है, स्वामी महाराज भनिन्छ। यिनी जुद्ध शमशेर जस्तै हुन्। जुद्ध शमशेरले पनि राजकाज छोडेर भनेर प्रधानमन्त्रीको पद छोडेर गए, यिनी पनि राजा छोडेर गए 1855मा। र 1863मा यिनकै भाइ शेरबहादुर शाहद्वारा रणबहादुर शाहको हत्या गरिएको, धेरै कुरा भएन। त्यस पछाडि राजा भएका ग्रिवाण युद्ध वीर विक्रम शाहदेव, ग्रिवाण युद्ध वीर विक्रम शाहदेव भए। यिनी सबैभन्दा कान्छो उमेरमा राजा भएका। त्यस पछाडि राजेन्द्र वीर विक्रम शाहदेव, राजेन्द्र वीर विक्रम शाहदेव अभागी राजा, यिनी पनि अभागी राजा हुन्। यिनलाई आफ्नै छोरा र जङ्गबहादुरले जेल हाले। छोराको पनि सहमतिमा जङ्गबहादुरले जेल हाले र जेलकै अवस्थामा मरे। कोत पर्व, भण्डारखाल पर्व जस्ता पर्वहरू राजेन्द्र विक्रम शाहको पालामा भयो। ठिक छ। सुरेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह राजेन्द्रलाई बन्दी बनाएर आफू राजा भएका राजेन्द्रका छोरा, यिनको पालामा थापाथली सन्धि पनि भयो र विक्रम सम्वत 1917मा नेपालले नयाँ मुलुकका रूपमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4 जिल्ला पनि प्राप्त गर्यो। ठिक छ। यसै गरी युवराज त्रैलोक्य वीर विक्रम शाह यिनी चाहिँ राजा हुन पाएनन्। राजा घोषणा नभइकन यिनको के भयो त भन्दा मृत्यु भयो। धीर शमशेरले विष प्रयोग गराई, आफू उसकी श्रीमतीलाई प्रयोग गरेर विष प्रयोग गराई मारेको भनेर भनिन्छ है। यिनको त्यसरी मृत्यु भएको भनेर भनिन्छ। त्यस पछाडि राजा भए पृथ्वी वीर विक्रम शाह। पृथ्वी वीर विक्रम शाह त्रिभुवनका पिता, त्रिभुवन नेपालमा राणा शासन अन्त्य गराउने राजा, उनका बाबु पृथ्वी वीर विक्रम शाह। यो राजाको बारेमा धेरै इम्पोर्टेन्ट छैन र एकदम छिटो गइरहेछ है। इम्पोर्टेन्ट छैन भन्नाले क्वेसनमा धेरै सोधिँदैन, त्यही भएर अलि फास्ट गइरहेको छु म। तत्पश्चात राजा भए त्रिभुवन, सरस्वती राजा मात्रै चिन्नु भन्ने कुरा हो। राजा त्रिभुवन भए 5 वर्षको उमेरमा। 63मा जन्मेका थिए मान्छे, 68मा राजा भए। अनि शाहवंश मध्ये सबैभन्दा बढी शासन गर्ने राजा पनि यिनी हुन्। सबैभन्दा बढी शासन गरे। यिनको पालामा नेपालमा राजतन्त्रको स्थापना भयो। अब कलेजको स्थापना, त्रिचन्द्र कलेजको स्थापना यिनकै पालामा भयो। ब्याङ्कको स्थापना यिनकै पालामा। जति पनि चन्द्र शमशेरले गरेका मेजर कामहरू छन्, चन्द्र शमशेरले गरेका मेजर कामहरू यिनकै पालामा। चन्द्र शमशेर, जुद्ध, भीम, यिनको पालामा 5 जना राणा प्रधानमन्त्री भए। चन्द्र, भीम, जुद्ध, मोहन र पद्म यिनकै पालामा भए है। सबैभन्दा लामो समयसम्म शासन गर्ने नेपालको शाहवंशीय राजा, आधुनिक नेपालको शाहवंशीय राजा त्रिभुवन पछाडि महेन्द्र है। त्रिभुवन पछाडि महेन्द्र 11मा त्रिभुवनको मृत्यु भए पछाडि राजा भए। 11मा त्रिभुवनको मृत्यु भए पछाडि राजा भए। 28सम्म राजा भए। 28मा यिनको मृत्यु भएपछि वीरेन्द्रले राजगद्दी सम्हाले। यिनले नेपालमा पञ्चायती व्यवस्थाको सुरुवात गरे। 2टा संविधान यिनको पालामा भयो। 2015 र 2019मा 2टा संविधान जारी गरे। 19को संविधान र पञ्चायती संविधान यिनैले जारी गरेका हुन् र यिनले नेपालमा पञ्चायती व्यवस्था लागू गरे। बहुदलीय सिस्टम हटाएर पञ्चायती व्यवस्था लागू गरे, जुन चाहिँ झन्डै 30 वर्षसम्म कायम रह्यो है। 17 देखि 46 सालको अन्त्यसम्म भनेपछि झन्डै 30 वर्षसम्म पञ्चायती व्यवस्था कायम रह्यो। त्यस पछाडि यो जनताका राजा भनेर भनिन्छ। अहिले जनप्रेमी राजा भनेर पनि भनिन्छ। श्रीपास वीरेन्द्रको राजगद्दी भयो। उनले राजाको रूपमा 2028 देखि 58सम्म 30 वर्षसम्म राजा भए। 58 सालको दरबार हत्याकाण्डमा यिनको मृत्यु भयो। नेपालको इतिहासमा पहिलो पटक जनमत संग्रह गराउने राजा पनि राजा वीरेन्द्र हुन्। जनमत संग्रह गराउने राजा पनि राजा वीरेन्द्र हुन्।
नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव गर्ने पनि राजा वीरेन्द्र हुन् है। नेपालको शान्ति क्षेत्रको प्रस्ताव गर्ने पनि राजा वीरेन्द्र हुन्। यिनले नेपाल अधिराज्यको संविधान 2047 यिनकै पालामा लागू भएको हो। वीरेन्द्र पछाडि राजा भए दिपेन्द्र 28 सालमा जन्मेका 28 सालमा जन्मेका र 28 सालमै यिनी के गए भन्दाखेरि युवराज धिराज घोषणा भएका थिए। पछि 58 सालमा गोली लागेको अवस्थामा 58 जेठ 19 गते दरबार हत्याकाण्डमा गोली लागेको अवस्थामा अचेत अवस्थामै यिनी राजा भए। 3 दिनसम्म राजा भए है। 3 दिनसम्म राजा भए। राजा भनेको नामका मात्र भए, नाम यिनी राजा भएको यिनलाई थाहा भएन। दिपेन्द्रलाई आफू राजा भएको थाहा भएन। त्यस पछाडि अर्को राजा भएका मान्छे को हुन् त भन्दा ज्ञानेन्द्र वीर विक्रम शाहदेव। ज्ञानेन्द्र वीर विक्रम शाहदेव दुईपल्ट राजा भएका हुन्। पहिले 2007मा त्रिभुवन लगायत त्रिभुवनको परिवार नेपाल छोडेर भारत जाँदाखेरि भारतको भारतीय दूतावास मार्फत भारत जाँदाखेरि ज्ञानेन्द्र नेपालमै रहेकाले यिनलाई राजा बनाएको थियो राणाहरूले। तर राणाहरूले बनाएको राजालाई अन्तर्राष्ट्रिय अनुमोदन पनि यस रिकग्नाइजेसन नभएको हुनाले त्यो राजाको मान्यतामा रहन पाएनन्। त्यही भएर त्रिभुवन नै भए बिचमा राजा टुटेको चाहिँ मानिँदैन। तर उनलाई राज्याभिषेक गराएर राजगद्दीमा राखिएको चाहिँ हो है। श्रीपाद ज्ञानेन्द्रलाई 2007मा पनि राजा बनाइएको हो। यिनी नै नेपालको आधुनिक इतिहासको सबैभन्दा अन्तिम राजा 62-63 आन्दोलन पछाडि यिनी 65 साल जेठ 15 गते नेपालले जब गणतन्त्रमा आधिकारिक रूपमा प्रवेश गर्यो, गणतन्त्रमा प्रवेश गरिसकेपछि यिनले जेठ 19 गते नारायणी राजदरबार छोडी नागार्जुन दरबार गएर बसेका र बेला बेलामा राजा ल्याउने कुरा भइरहन्छन्। अहिले पनि राजा ल्याउने भनेर कता कता म आउँछु यतै छु भनेदेखि यतै छु म आउँछु भनेर राजाको कहिलेकाहीँ भाषण सुन्न पाइँदैछ है। यिनी भयो। अब यिनी पछाडि पुनः फेरि अब यिनलाई ल्याएछन् राजा भएछन्। अनि त्यस पछाडि पारस अर्को हृदयेन्द्र अरू राजा भएछन् भने पछि पढौँला। अहिलेलाई शाहवंशका अन्तिम राजा को हुन् त भन्दा नेपालको शाहवंशका अन्तिम राजा ज्ञानेन्द्र हुन् है। ज्ञानेन्द्र वीर विक्रम शाहदेव। ठिक छ। राजाको धेरै महत्त्वपूर्ण थिएर र म धेरै होइन। अब डेट र तपाईँहरूको यिनले गरेका कामहरू छन् प्रधानमन्त्री लगायत यो आधुनिक इतिहासमा भएका घटनाक्रमहरूलाई छन्। म सकेसम्म सहज हुने गरी तपाईँलाई भन्ने छु। अब यो कस्तो भनेदेखि अनलाइनमा अलिकति फिजिकल जस्तो तपाईँको एक्सप्रेसन हाउभाउ हेरेर भन्न चाहिँ अलि पाइँदैन र पनि त्यसलाई सहज रूपमा लिनु होला। तपाईँले यो आवाजकै कुरालाई चाहिँ अलि गहन रूपमा मनन गरेर पढ्नलाई अलि सहज बनाउनु होला भन्ने अपेक्षा गर्दै अब म तपाईँलाई नेपालको प्रधानमन्त्रीहरूको कुरामा सुरु गरे है। ल, नेपालको प्रधानमन्त्री पहिलो प्रधानमन्त्री भनेर भीमसेन थापालाई भनिन्छ। पहिलो प्रधानमन्त्री एकैछिन पर्खिनुहोस् ल, म करेन्ट भइहाल्यो है। ओके, ठिक छ है। ल, नेपालका प्रधानमन्त्रीलाई हामी 3 खण्डमा हेर्छौँ। 3 खण्ड मध्ये पहिलो प्रधानमन्त्री भनेको राणा शासनभन्दा अगाडिका प्रधानमन्त्रीलाई हेरौँ। राणा शासनभन्दा अगाडि 6 जना प्रधानमन्त्री भएका छन्। राणा शासनभन्दा अगाडिका प्रधानमन्त्री यिनको नर्मल्ली
यिनको नर्मल्ली भीमसेन थापाले अलिअलि काम गरेका छन्, अरूको नाम मात्रै जाने हुन्छ। सबैभन्दा बढी यो प्रधानमन्त्रीको क्रम कुन क्रम ठिक छ भनेर सोधिएको हुन्छ। जसरी गोर्खा राज्यका राजाहरूको, शाहवंशीय गोर्खा राजाहरूको क्रम कुन ठिक छ भने जस्तै यसको पनि क्रम कुन ठिक छ सबैभन्दा बढी सोधिएको छ। त्यस पछाडि हामी हेर्छौँ राणा प्रधानमन्त्री हेर्छौँ, र त्यस पश्चात हामी हेर्छौँ 7 साल पछाडिका प्रधानमन्त्रीहरू। त्यो चाहिँ प्रधानमन्त्रीको पोइन्ट अफ भ्यूबाट बढी महत्त्वपूर्ण छैन, तर प्रधानमन्त्री चाहिँ चिनिराख्दा हुन्छ है। अनि 7 सालको क्रान्ति र त्यस पछाडि तपाईँको 46 विक्रम सम्वत 2046 सालको बहुदल पुनः क्रान्ति, 62-63 को क्रान्ति जस्ता कुराहरू नेपालको इतिहासमा हेर्नुपर्ने हुन्छ। ल, राणा शासनभन्दा अगाडि भएका प्रधानमन्त्री 6 जना। वीरपुर मा फमा वीरपुर फमा फ है, फमा फ। ल, यसरी भएको छन्। भएका मान्छे चाहिँ जम्मा 6 जना, तर भए कतिपल्ट? 7 पल्ट। फतेजङ शाह चौतारिया 2 पल्ट भए। सुरुमा भीमसेन थापा, यिनीहरूलाई क्रमैसँग याद गर्नु पर्यो है। भीमसेन थापा धरहराको निर्माण गराउने व्यक्ति हुन्। धरहराको निर्माण गराए, अनि यिनले सुन्धाराको निर्माण गराए, धरहराको निर्माण गराए, सुन्धाराको निर्माण गराए। राजधानी व्यवस्थाको सुरुवात गरे है। राजधानी व्यवस्थाको सुरुवात गरे। अनि यो छोरी बेच्ने, मगर जातिमा छोरी बेच्ने प्रचलन लगायतका अन्य प्रचलनहरूलाई के गरे त भन्दाखेरि खारेज गरे। सुगौली सन्धि भीमसेन थापाकै पालामा भयो। सुगौली सन्धि भीमसेन थापाकै पालामा भयो, र नेपालको सिमाना सुगौली सन्धि पश्चातको सिमाना कायम पनि भीमसेन थापाकै पालामा भयो भने सबैभन्दा बढी क्षेत्रफल नेपालको सिमाना रहेको ग्रेटर नेपाल पनि भीमसेन थापाकै पालामा भएको थियो है। ग्रेटर नेपाल पनि भीमसेन थापाकै पालामा भएको थियो। ल, यिनी 1863 मा प्रधानमन्त्री भए, नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा। 1863 मा यिनी 31 वर्षसम्म प्रधानमन्त्री भए। बग्गी चढ्ने पहिलो व्यक्ति भीमसेन थापा बग्गी चढ्ने पहिलो व्यक्ति हो। यिनको जन्म 1832 साउन 9 गते गोर्खाको बोर्लाङमा भयो। 1832 श्रावण 9 गते गोरखाको बोर्लाङमा भएको है। यिनको गोर्खाको बोर्लाङमा यिनको जन्म भएको थियो। यिनी 31 वर्षसम्म प्रधानमन्त्री भए। यिनका बाबु अमरसिंह, यो सानकाजी थापा यिनका बाबु। यिनले 29 जिल्लामा नेपालको विभाजन 39 जिल्लामा गरेका नेपालको 39 जिल्लामा गरेका यिनकै पालामा हो। 39 जिल्लामा नेपालको विभाजन गरे। यिनले बागदरबारको निर्माण गरे। म्याम, मेरो साउन्ड डिस्टर्ब आइरहेछ। हेलो, साउन्ड सुनिरहेको छैन हो? ओके है, तपाईँको केही डिस्टर्ब भयो होला है। आइरहेको छ होला साउन्ड, ठिक छ। ल, ओके, ठिक छ है। यसरी हामीले भीमसेन थापालाई सम्झिनु पर्यो। भीमसेन थापा पछाडि प्रधानमन्त्री भएका रङ्गनाथ पौडेल, वीरपुर माफत चिन्नु पर्यो। यो क्रम कुन ठिक छ चिनौँ। ल, क्रमलाई म याद गरेर आउने।
तपाईँलाई याद पनि केही हदसम्म छ? ल, भी र पुर, भीबाट भीमसेन, रबाट रङ्गनाथ, रबाट रङ्गनाथ पौडेल। सुरुमा रङ्गनाथ पौडेल दुईटा र आउँछ, दुईटा र आउँछ। त्यो मध्ये पहिलो र रङ्गनाथ पौडेल, दोस्रो रणजङ पाण्डे है। रङ्गनाथ पौडेल, त्यस पछाडि पुष्कर शाह, पुष्कर शाह। गोर्खाका राजाहरूमा पनि पु आउँछ, त्यो चाहिँ पुरन्दर शाह। गोर्खाका राजाहरूमा आएको पु चाहिँ पुरन्दर शाह भने नेपालको राणा शासनभन्दा अगाडिका प्रधानमन्त्रीहरूमा आएको पु चाहिँ पुष्कर शाह है। अनि त्यस पछाडि फतेजङ शाह चौतारिया भए, अनि माथावर सिंह थापा भए, र पुनः कोत पर्वमा काटिने बेलामा टाउको लिएर आउने मान्छे चाहिँ, काटिने बेलामा टाउको लिएर आउने मान्छे चाहिँ फतेजङ शाह चौतारिया हुन्। त्यही भएर कुन क्रम ठिक छ भन्दा यो क्रम, भी र पु र फमा फ लेख्नु है। यसको फुल नेम मेरो नोटमा पनि छ तपाईँलाई पढाएको। भी र पु र फमा फ, यो भीमसेन, अनि यो चाहिँ रङ्गनाथ र रणजङ, दुईटा र भनेको चाहिँ फरक फरक हुन्। रङ्गनाथ, रङ्गनाथ, अनि पु भनेको पुष्कर, यो रणजङ, रणजङ। फ भनेको फतेजङ शाह चौतारिया, माथावर, र लास्टमा फेरि फतेजङ शाह चौतारिया आछन् दुईपल्ट। जस्तो यसलाई सिम्पली कसरी बुझ्नु भन्दा प्रचण्ड पहिले पनि एकपल्ट प्रधानमन्त्री हुनुभएको थियो, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, त्यो हिसाबले बुझ्नु होला है। अगाडि पनि फतेजङ भए, माथावर भए, र पुनः फेरि के त फतेजङ भए। यसरी अगाडिका 6जना प्रधानमन्त्रीको 7 कार्यकाल जान्नु पर्यो, क्रम जान्नु पर्यो। अब हामीलाई सबैभन्दा महत्त्वपूर्ण नेपालको आधुनिक इतिहासमा सोधिएको क्वेसन, सबैभन्दा बढी सोध्ने क्वेसन के हो त भन्दाखेरि राणा शासनको कुरा हो। राणा शासनको पहिले प्रधानमन्त्री सघौँ, राणा शासन कसरी आयो भन्ने त कोत पर्व, भण्डारखार पर्व, अलौ पर्व लगायत अन्य पर्वहरूलाई म एकमुष्ट अहिले कुरा गर्छु, पर्व जति। ठिक छ, बिचमा कुरा गर्नुपर्ने कुरालाई कुरा गर्छु। राणा शासनको स्थापना गर्ने जङ्गबहादुर राणा, राणा शासनको स्थापना गर्ने जङ्गबहादुर राणा। यिनको जन्म 1874मा, 1874मा गोर्खामै भएको हो। 1874मा गोर्खाको बोर्लाङमा यिनको जन्म भएको थियो। 1903 देखि 1933सम्म राणा काल रह्यो र राणा शासनको यिनले सुरुवात गरे, राणा शासनको सूत्रपात गरे। राणाहरूमध्ये सबैभन्दा कम उमेरमा प्रधानमन्त्री भए, 28 वर्षको उमेरमा प्रधानमन्त्री भएका हुन् उनी है। 28 वर्षको उमेरमा प्रधानमन्त्री भएका हुन्। र जङ्गबहादुर राणाले चाहिँ 1906मा राणा उपाधि पाएका है। जङ्गबहादुर राणाले राणाजी उपाधि पाएको चाहिँ 1906मा। 1906मा जङ्गबहादुर राणाले राणा उपाधि पाए र यिनी 1906देखि 7सम्म, 1906देखि 7सम्म बेलायत, 7सम्म, 1906देखि 7सम्म है, यहाँदेखि 7 लेखेर हुन्छ। 6देखि 7सम्म यिनले बेलायत भ्रमण गरे। 6देखि 1907सम्म बेलायत भ्रमण गरे। बेलायत भ्रमण गरेर आइसकेपछि यिनले नेपालमा गिद्धे प्रेसको सुरुवात गरे। गिद्धे प्रेस, नेपालको पहिलो प्रेसको रूपमा गिद्धे प्रेसको सुरुवात गरे। अब प्रेस सुरुवात गरेपछि के छपाउने त, प्रेसमा त छपाउनु पर्यो नि त। यिनले 1910मा मुलुकी ऐन छपाए भन्ने सम्झिनु। 8मा गिद्धे प्रेसको सुरुवात गरे, अनि 8मा गिद्धे प्रेसको सुरुवात गरे, 10मा मुलुकी ऐन छपाए। अनि यिनले 8मै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सम्बन्धी काम गर्ने कौशल अड्डाको स्थापना गर्ने पनि यिनी नै हुन्। यिनले 8मा कौशल अड्डाको स्थापना गरे है। कौशल अड्डाको पनि स्थापना गरे। यो 16 वर्षभन्दा सती प्रथा उन्मूलन गर्ने, दास प्रथा उन्मूलन गर्ने चाहिँ चन्द्र शमशेर हुन्। उन्मूलन गर्ने चाहिँ चन्द्र शमशेर हुन्। तर त्यसलाई सीमित गराउने या त्यसलाई रोक लगाउने जस्ता कुराहरू सुधार गर्ने चाहिँ जङ्गबहादुर राणादेखि सुरुवात भएको थियो है। जङ्गबहादुर राणाले सुरुवात गरेका हुन्। यिनले 1912मा थापाथली सन्धि गरे, अघि पढ्यौँ। 13मा श्री 3को उपाधि प्राप्त गरे। श्री 3को उपाधि कसरी प्राप्त गरे भन्दा यिनी दुईटा जिल्लाका राजा भए, काल भए क्या। यिनी कास्की र लमजुङको महाराजको पदवी पाए। त्यो जिल्लाको महाराजको पदवीका रूपमा यिनले श्री 3 पदवी धारण गरे। ठिक छ, यिनले श्री 3 पदवी धारण गरे। यिनले चलाएको प्रथा थियो एउटा एग्नेट प्रथा भन्ने थियो। एग्नेट प्रथा भन्ने थियो होइन। त्यो एग्नेट प्रथा चाहिँ दाजुभाइका छोराहरूमा दाजुभाइमा श्री 3 सर्दै जाने र प्रधानमन्त्री चाहिँ भाइहरू छोराहरूमा प्रधानमन्त्री जाने र भाइहरूमा श्री 3 जाने प्रथा,
श्री 3 के भने मैले छोराहरूमा श्री 3 प्रथा जाने र प्रधानमन्त्रीजी भाइहरूमा सर्ने प्रथा बनाएका थिए। सोही प्रथा बमोजिम यिनले बिचमा करिब 2 वर्ष 1912 देखि 1914 आफ्नो प्रधानमन्त्री हैसियत चाहिँ भाइ बमबहादुरलाई दिएका थिए है। यिनले प्रधानमन्त्री हैसियत चाहिँ भाइ बमबहादुरलाई दिएका थिए र भाइ बमबहादुरलाई प्रधानमन्त्री हैसियत दिएको कारणले बमबहादुरलाई पनि राणा कालको प्रधानमन्त्री कसैले भनेको पाइन्छ, कसैले भनेको पाइँदैन। 1913 देखि 14 2 वर्ष चाहिँ बमबहादुर प्रधानमन्त्री भएको थिए। यहाँ एउटा कुरा के स्पष्ट हुनु भने यिनी 1906 देखि 7 बेलायत घुम्न गए। त्यति बेला बमबहादुरले नाइबी चलाएका हुन्। उनको उत्तराधिकारी कायम मुकायम चलाएका हुन्। प्रधानमन्त्री नहुँदाको हैसियतमा जङ्गबहादुर नहुँदा जङ्गबहादुरको कामकाज गरेका हुन्, राजकीय कामकाज गरेका हुन्। तर प्रधानमन्त्री उपाधि लिएका चाहिँ 13 देखि 14 हुन् के। जङ्गबहादुरले बिचमा 1 वर्ष प्रधानमन्त्री छोडेर श्री 3 मात्रै लिएका थिए। जब यिनले कास्कीको श्री 3 उपाधि प्राप्त गरे, कास्कीको श्री 3 उपाधि प्राप्त गरेपछि यिनी 1 वर्षसम्म प्रधानमन्त्रीको पदमा रहेनन् है। अनि त्यो पदमा किन फेरि 13 लिए त भन्दा त्यही समयमा बमबहादुरको मृत्यु भयो। बमबहादुर राणाको मृत्यु भइसकेपछि उनी पुनः प्रधानमन्त्री भए। त्यसलाई क्लियर हुनु होला है। यहाँ मैले राणा प्रधानमन्त्रीमा बमबहादुर लेखेको छैन, बमबहादुर राणा प्रधानमन्त्री लेखेको छैन। यसलाई दोहोरै कसैले मान्छन् मान्दैनन् त्यो कुरा छ। तर नेपालको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अफिसियल साइडमा बमबहादुरलाई राखिएको छ। बमबहादुर राणा 1913 देखि 1914 के भयो त भन्दाखेरि यिनी प्रधानमन्त्री भएका हुन्। प्रधानमन्त्री भएका त्यो बेला बिचमा 1 वर्ष 2 वर्षको समय छ। बिचमा 2 वर्षको समय जङ्गबहादुरले श्री 3 को हैसियत मात्रै लिएका हुन् है। जङ्गबहादुरले श्री 3 को हैसियत मात्रै लिएका हुन्। यसलाई क्लियर हुनु। जङ्गबहादुरले 1924 एग्नेट प्रथा उत्तराधिकारीको नियम बनाएका हुन् है। जङ्गबहादुरले 1924 उत्तराधिकारीको नियम बनाएका हुन्। उत्तराधिकारीको नियम बनाएका चाहिँ अफिसियल रूपमा सबैलाई लागू हुने गरी अब तिमीले लागू गर है भनेर भाइहरूलाई र छोराहरूलाई लागू गराएको 1924 मङ्सिरमा उत्तराधिकारीको नियम लागू गराए। यिनकै पालामा नेपालले, यहाँ गलत भएर छ, 1917 नयाँ मुलुक फिर्ता पायो। 1917 नयाँ मुलुक फिर्ता पायो। नयाँ मुलुक भनेको के हो त भन्दाखेरि सन् 1857 भारतको सैनिक विद्रोह, भारतमा भएको सैनिक विद्रोह दबाउनलाई चाहिँ विद्रोह दबाउन सहयोग गरे बापत 1957 भारतमा भएको सैनिक विद्रोह दबाउनलाई सहयोग गरे बापत इस्ट इन्डिया कम्पनीलाई सहयोग गरे बापत चाहिँ यिनलाई नयाँ मुलुक नेपाल उपहार स्वरूप नेपालले पाएको के। सुगौली सन्धिमा गुमाएको भूभाग बाँके बर्दिया कैलाली कञ्चनपुर भूभाग फिर्ता पाएको हो। र त्यो फिर्ता पाएको 1917मा 1860 सन् 1860मा नयाँ मुलुक फिर्ता पाइयो। के सहयोग गरेको? 1857मा सैनिक विद्रोह दबाउन सहयोग गरे बापत पाएको हो। ठिक छ। यसरी तपाईँले जङ्गबहादुर राणालाई चिन्नु होला। र जङ्गबहादुर राणा 1933मा मृत्यु भयो। 1933मा यिनको मृत्यु भएको हो। 1933 फागुन 16मा यिनको मृत्यु हुनुभन्दा केही अगाडि 1933 फागुन 16मा यिनको मृत्यु भएको हो। त्यो मृत्यु हुनुभन्दा केही अगाडि यिनले नेपाललाई प्रथम शहीद दिएर गएका थिए। लखन थापा मगर प्रथम शहीद हुन्। लखन थापा मगर नेपालको प्रथम शहीद। लखन थापा मगर नेपालको प्रथम शहीद कहिले शहीद भयो त भन्दा 1933 फागुन 2 गते प्रथम शहीद हुन्। नेपालले शहीद चिन्हलाई कहिले घोषणा गर्यो? 2056 सम्झिने डेट सजिलो छ है। 11/11 2056 11/11मा शहीद घोषणा भएका हुन्। शहीद
घोषणा 2011 56 11 शहीद घोषणा गए र संविधान जारी हुँदा पहिलो शहीद भनियो। पहिलो शहीद चाहिँ कहिले भनियो त भन्दा 2072 6 महिना 6 महिना 3 गते यिनलाई पहिलो शहीदको मान्यता दियो। पहिलो शहीद मान्यता चाहिँ 72मा दिएको हो। पहिलो शहीद त हुन त यी पहिलेदेखिकै हुन्, तर पहिलो शहीदको मान्यता दिएको 72मा, घोषणा गरेको चाहिँ शहीद घोषणा गरेको 2056 11 शहीद घोषणा गरेको। ठिक छ। यसरी बमबहादुर राणा पनि प्रधानमन्त्री भएका थिए। यिनलाई काहीँ राणाको क्रममा भेट्नु होला, काहीँ नभेट्नु होला, जे भए पनि राणा प्रधानमन्त्री, यिनले 1 वर्षसम्म त्यो पद लिएर बसे। जङ्गबहादुरको मृत्यु पश्चात रणदीप सिंह प्रधानमन्त्री भए। जङ्गबहादुरको मृत्यु पश्चात 1933 देखि 2042सम्म रणदीप सिंह प्रधानमन्त्री भए। यिनी प्रधानमन्त्री हुन नदिनका लागि चाहिँ युवराज त्रैलोक्य लगायतले चाहिँ प्रधानमन्त्री हुने पन्जा छाप नदिने भनेका थिए कि। पन्जा छाप मृत्युपछि श्री 3 र प्रधानमन्त्रीको पन्जा छाप नदिने भनेर योजना बनाएको थियो, जुन कारणले नै 34 सालको 2056 है, तपाईँले 1956 भन्नुहुन्छ। पछि शहीद घोषणा त नेपालमा बहुदल आइसकेपछि पछि भएको हो। शहीद घोषणा मरेको पो 1933 त 1933 फागुन 2मा मरेको। शहीद घोषणा 2056 11 गएर राणा शासनकै बेला राणाले मारेकोलाई त शहीद घोषणा गर्दैनन् नि है। त्यसो है कुरो। ल, यिनी 1933 देखि हामी रणदीप सिंहमा गयौँ है। 1933 देखि 1942सम्म प्रधानमन्त्री भए। सर्वप्रथम पात्र प्रकाशन, पञ्चाङ्ग प्रकाशन लेखेको छ, पात्र प्रकाशन। अनि तेजारत अड्डाको स्थापना, कर्मचारीलाई ऋण दिनलाई चाहिँ तेजारत अड्डाको स्थापना। मालपोत उठाउनलाई के गरे त भन्दाखेरि यिनले नयाँ बन्दोबस्त प्रणालीको पनि विकास गरे मालपोत उठाउन। अनि यो जुन सैनिक विद्रोह मैले यहाँ माथि कता लेखेको थिएँ नि, यो सैनिक विद्रोह दबाउन नेपाललाई सहयोग गरेर कसले? सहयोग गरेर जङ्गबहादुरको पालामा। यसको नेतृत्व गरेर जाने मान्छे चाहिँ रणदीप सिंह हुन् है। यो रणदीप सिंहले सैनिक विद्रोह दबाउन नेपाली सेनाको नेतृत्व गर्ने चाहिँ को रहेछन् त भन्दाखेरि नेपाली सेनाको त्यति बेला सेनाको नेतृत्व गर्ने मान्छे चाहिँ यो नेतृत्व गर्ने चाहिँ रणदीप सिंह है। नेतृत्व गर्ने चाहिँ रणदीप सिंह। श्री 3 र प्रधानमन्त्री बिचमा के फरक छ? श्री 3 चाहिँ यो राजा सोसराको उपाधि पाएका हुन् के। कास्की र लमजुङ जिल्लाको चाहिँ महाराजको अधिकार पाएर श्री 3ले चाहिँ कास्की र लमजुङ जिल्लाको महाराजको पदवी पाइसकेपछि सुरेन्द्रले दिएको 1913मा जङ्गबहादुरलाई दिएको पदवी हो श्री 3। प्रधानमन्त्री त देशको कार्यकारी हैसियत भएपछि प्रधानमन्त्री भए। श्री 3 चाहिँ राजा र प्रधानमन्त्रीको बिचको, राजा भन्दा चाहिँ सानो पोर्टफोलियोमा तर प्रधानमन्त्री भन्दा पनि शक्तिशाली भनेर श्री 3 बनाएको थियो। बिचमा यो फरक फरक व्यक्तिलाई बनाउने भनेकोमा रणदीप सिंहसम्म आइपुग्दा धीर शमशेरले श्री 3 चाहिँ छोराहरूलाई दिने र प्रधानमन्त्री भाइहरूलाई दिने भनेकोमा धीर शमशेरले के गरे त भन्दाखेरि दुवै धीर शमशेरले चलाकी गरेर रणदीप सिंहलाई दिलाए र पछि वीर शमशेरले त रणदीप सिंहलाई मारेपछि श्री 3 र प्रधानमन्त्री एकैले लिए। जङ्गबहादुरले बनाएको नियम अनुसार चाहिँ श्री 3 भिण्डैले र प्रधानमन्त्री भिण्डैले चलाउने राणाका छोरा र भाइहरूमा शक्ति बाँडफाँड गरिएको कुरा हो है। ठिक छ। अनि सरी, यी विशेष कुरामा ध्यान दिनु पर्यो। र रणदीप सिंहको हत्या चाहिँ 42 सालको पर्वमा डम्बर शमशेरले यिनको हत्या गरेका हुन्। 42 सालको पर्वमा डम्बर शमशेरले हत्या गरेका हुन् है। यिनको हत्या भएको हुन्। यो हत्या भएको पर्वलाई 42 सालको पर्व भनिन्छ। अब 42 सालको पर्वबाट के बुझ्नुहोस् भने नेपालमा धीर शमशेरका छोराहरूको शासन सुरुवात भएको हो। वीर शमशेर जबरा लेखिन्छ नि, जबरा लेखिन थालेको 42 सालको पर्व पश्चात वीर शमशेरको पछाडि तपाईँले जबरा, यहाँदेखि जबरा लेख्न सुरुवात भयो। यति बेला यिनीहरूले रणदीप सिंहलाई मात्रै मारेनन्। जगतजङ पशुपति अगाडि जो बसा बनाउने व्यक्ति थिए जगतजङ चाहिँ
जङ्गबहादुर राणाका छोरा हुन्। जगतजङ जङ्गबहादुर राणाका छोरा हुन्। नाति युद्ध प्रताप, छोरा जगतजङ लगायत जङ्गबहादुरका सबै परिवार नाश गरे है, सबै परिवार नाश गरे। र धीर शमशेरका छोराहरूमा के भयो त भन्दाखेरि शासन आयो। धीर शमशेरका छोराहरूमा शासन आयो र वीर शमशेरदेखि जुद्ध शमशेरसम्म शासन गरे है, छोरा पुस्तामा शासन गरेका यिनीहरूले। तपाईँले 72-36 के भएको भन्नुभयो, यो कन्टेक्स्टमा चाहिँ 72-36 मात्रै लेखेछु। उयो भयो, पहिलो शहीद घोषणा गरेको, पहिलो शहीदको मान्यता दिएको। शहीदको मान्यता कसलाई? लखन थापा मगरलाई पहिलो शहीदको मान्यता दिएको। जबराको अर्थ जङ्गबहादुर राणा। यहाँ अब म भन्छु, वीर शमशेरहरूले 42 सालको पर्व घटाए। धीर शमशेरका छोराहरूले आफ्नै काका र जङ्गबहादुरको परिवार नाश गरेर वीरेन्द्रको हत्याकाण्ड गरे जस्तै जङ्गबहादुरको परिवारका बचे खुचेका मान्छेलाई मारे। मारिसकेपछि वीर शमशेरका छोराहरूले धीर शमशेरका छोराहरूले शासन हातमा लिए। शासन हातमा लिइसकेपछि जङ्गबहादुरका शासन त प्रधानमन्त्री एक्लैले चलाउने होइन नि त, श्री 3 एक्लै, राजा एक्लैले होइन, त्यसका दरबारियाहरूले चलाउने हो। दरबारियाहरूमा गुट भयो के, जङ्गबहादुरका पक्षधरहरूमा गुट भयो र शासन चलाउनलाई गाह्रो हुने रहेछ भनेपछि उनले जङ्गबहादुर राणाको सम्मानमा आफ्नो नामको पछाडि जबरा राखेका हुन्। आफ्नो नामको पछाडि जबरा राखेको हुन्। नामको पछाडि जबरा लेख्ने चलनको सुरुवात पनि वीर शमशेर जबराले गरे। आफ्नै काकाको हत्या गराई प्रधानमन्त्री भएका। नेपालमा पहिलो पटक मोटर चढ्ने मान्छे यिनी हुन्। मोटर चढ्ने पहिलो यिनी हुन्। विदेशी ब्याङ्कमा पैसा राख्ने, नेपालमा कारागारको स्थापना गर्ने। यहाँ नलेखेको कुरा छ भने लेख्नु होला है, स्क्रिन त देखिरहनु भएको छ। कारागारको स्थापना गर्ने, अनि यिनले गोर्खा दक्षिण बाहु र प्रियदर्शन जस्ता उपाधिको सुरुवात गरेका। गेहेन्द्र शमशेरका बाबु हुन् यिनी। गेहेन्द्र शमशेर नेपालको पहिलो वैज्ञानिक पनि भनिन्छ, जसले वीरगन, धीरगन जस्ता गनहरूको निर्माण गरेका थिए। गेहेन्द्र शमशेरका बाबु हुन् यिनी। लाल दरबार, सेतो दरबार, नारायण हिट्टी दरबारको निर्माण गरेका। लाल दरबार, सेतो दरबार, नारायण हिट्टी दरबारको निर्माण गरेका। वीर अस्पताल त भन्नै परेन, वीर शमशेरले हो। वीर पुस्तकालय भन्नै परेन, वीर शमशेरले हो है। घण्टाघर वीर शमशेरले गरेका। वीर शमशेरले घण्टाघरको पनि स्थापना गरेका। यिनले वीरगञ्ज सहरको पनि सहरलाई आधुनिकीकरण गर्ने काम यिनले गरेकोले नाम पनि वीरगञ्ज रहेको हो। वीरगञ्ज सहरको पनि स्थापना गरेका हुन् है। यति बेला भीमसेन थापाको पालामा भएको 39 जिल्ला वीर शमशेरले 35 जिल्लामा विभाजन गरेको। जिल्लालाई 35 जिल्लामा धेरै काम गरेका छन् है। 35 जिल्लामा जिल्लामा नेपाललाई विभाजन गरे। 35 जिल्लामा विभाजन गरेका हुन्। ठिक छ। यसरी वीर शमशेरलाई चिन्नु पर्यो। वीर पुस्तकालयको मैले भनिसकेँ है, वीर पुस्तकालय ओके। यसरी वीर शमशेरलाई चिन्नु पर्यो। राणाकालमा जिल्ला प्रमुख चाहिँ सुब्बा हुन्थे। अहिले तपाईँहरू सुब्बा पढ्दै हुन्छ, सुब्बा अहिलेलाई चाहिँ सानो होला। राणाकालमा चाहिँ सुब्बा भनेको जिल्ला प्रमुख, सिडिओ जस्तै हुन्थ्यो। ठिक छ। यसरी वीर शमशेरलाई चिन्नु होला है। वीर शमशेरलाई चिन्नु होला। देव शमशेर सबैभन्दा छोटो समय शासन गर्ने राणा प्रधानमन्त्री देव शमशेर 1957 देखि 58 सम्म मात्रै, 1957 देखि 58 सम्म प्रधानमन्त्री भए। 35 जिल्लामा तराई र पहाड, 12 जिल्ला तराईका जिल्ला हुन् है। बाँकी पहाडी र हिमाली जिल्ला हुन्। 12 जिल्ला तराईका जिल्ला हुन्। देव शमशेर सबैभन्दा छोटो समयमा धेरै काम गरे। 1957 प्रमा भए। विद्वान, प्रजातान्त्रिक व्यक्ति, सुधारवादी व्यक्ति भनेर यिनलाई लिन्थ्यो। सुधारवादी प्रधानमन्त्रीका रूपमा देव शमशेरलाई लिएको थियो। देव शमशेर राणाहरू जस्तो आफैले शासन गर्नुपर्ने भन्नाले जनतालाई सुसूचित, शिक्षित नगराउने भन्ने पक्षमा थिएनन्। त्यसैले यिनले के गरे त भन्दा 58 साल वैशाख 24 गते नेपालमा पहिलो पत्र, गोर्खापत्र
प्रकाशनको सुरुवात भयो। 58 साल वैशाख 24 देखि गोरखापत्र प्रकाशनको सुरुवात, लेख्नु होला 1958 1/24 1/24 है। अनि यिनले ल अनि यिनले जम्मा शासन 114 दिन शासन गरे। 114 दिन शासन गरे। 114 दिनमा 2 दिनको एउटाका दरले विद्यालयहरू स्थापना गरेको मानिन्छ है। स्थापना गर्ने निर्णय गरे 2 दिनमा एउटा भनेपछि 114 को आधी ट्याके कति हुन्छ त भन्दा 57 वटा विद्यालयहरू स्थापना गर्ने यिनले देन दिए। कार्यालय समय 10:05 बनाए। कार्यालय समय 10:05 बनाए। अनि 12 बजी तोप पड्काउने चलनको पनि सुरुवात गरे। समयको जानकारी दिन है। समयको जानकारी दिन 12 बजी तोप पड्काउने चलनको सुरुवात गरे। जुन तोप पड्काउने चलनको सुरुवातको अन्त्य चाहिँ 2045 1/1 मा भयो। 2045 1/1 मा तोप पड्काउने चलनको अन्त्य गरियो। ठिक छ। अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गराए। अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गराए, जुन जय पृथ्वी बहादुर शाहले लेखेको पुस्तक थियो। अक्षरांश भन्ने पुस्तक चाहिँ के गरे त भन्दा निशुल्क वितरण गराएर जनतालाई सुसूचित गराउने काम गरे। काठमाडौँको धेरै ठाउँमा गुनासो पेटिका राखे। धेरै ठाउँमा। यिनलाई शिक्षाका पिता भनेर भनिन्छ। शिक्षाका पिता भनेर पनि भनिन्छ। र यिनलाई षड्यन्त्रपूर्वक चन्द्र शमशेरले हटाइसकेपछि यिनी धनकुटातिर गए। धनकुटातिरै बसे। धनकुटे महाराज भनियो र पछि भारततिर गएर यिनको मृत्यु भयो। यसरी देव शमशेरलाई पनि चिनौँ। ठिक छ। जङ्गबहादुर राणा शासन स्थापना गर्नेदेखि लिएर गएर नेपालको नयाँ मुलुक फिर्ता ल्याउने श्री 3 सम्मका धेरै कुरा चिन्नु पर्यो। त्यस पछाडि तपाईँले रणदीप सिंहको धेरै छैन। रणदीप सिंह भारतको सैनिक विद्रोह दबाउन नेतृत्व गर्ने मान्छे। पात्र प्रकाशन गरे। तेजरा तटाको स्थापना गरे। 42 सालको पर्वमा बिते। वीर शमशेर है। नोटमा सबै कुरा छैन। नोटमा यहाँ त्यही भएर क्लासमा धेरै होइन, जम्मा 5% 10% कुराहरू चाहिँ क्लासमै आउँछन् है। त्यो चाहिँ फ्लोमा तपाईँले सोध्दै जाँदाखेरि नै आउँछन्। नोटमा कति कुराहरू छैनन्, अब क्लासमा छन्। त्यसरी हेर्नु पर्यो। ल त्यस पछाडि वीर शमशेर अलिक बढी महत्त्वपूर्ण छ। वीर शमशेरका कुराहरू धेरै सोधिन्छन् के। वीर शमशेरका कुराहरू धेरै सोधिन्छन्। म पर्वहरूको बारेमा अहिले एकमुष्ट भन्छु ल। 38 सालको पर्व चाहिँ नि पृथ्वी विक्रम शाहको पालामा, पृथ्वी विक्रम शाह राजा थिए। तिनको पालामा नरेन्द्र विक्रम शाहले रणदीप सिंह, धीर शमशेर लगायत उनका भाइहरूलाई भोजमा बोलाएर सखाप पार्ने, मार्ने भन्ने योजना बनाएका थिए है। नरेन्द्र विक्रम शाहले चाहिँ यो मार्ने भन्ने योजना बनाएका थिए। धीर शमशेर, रणदीप सिंह लगायत सबैलाई, राणाहरूलाई मार्ने योजना बनाएका थिए। जुन चाहिँ उत्तर ध्वज राज भण्डारीले पोल खोलाएपछि सो घटना चाहिँ सफल हुन पाएन। सो घटनालाई नै 38 सालको पर्व भनिन्छ। अहिले हामी पर्वहरूको बारेमा एकछिनमा पढ्छौँ। वीर शमशेरदेखि जुद्ध शमशेरसम्म धीर शमशेरका छोराहरू हुन्। वीर शमशेर मरेपछि देव शमशेर प्रधानमन्त्री भए। देव शमशेर हटाइसकेपछि चन्द्र शमशेर प्रधानमन्त्री भए। देव शमशेर चाहिँ मरेका होइनन्, हटाएर चन्द्र शमशेर प्रधानमन्त्री भए। देव शमशेरले राणा शासन चलाउन सकेनन् भनेर देव शमशेरलाई हटाएको। सिधा कुरामा यिनी धेरै न्याय जनप्रेमी भए। यस्तो जनप्रेमी भएपछि हाम्रो शासन चल्दैन भनेर यिनलाई हटाएर चन्द्र शमशेर चाहिँ प्रधानमन्त्री भए। फिस्टे महाराज मेट्रिक पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री, मेट्रिक पास गर्ने। फिस्टे महाराज धूर्त प्रधानमन्त्री, एकदम धूर्त। घरका बाघ वनका स्याल, घरमा चाहिँ पुरै हाइ हुइ गर्ने, बाहिर गएर भारतसँग या विदेशसँग सम्बन्ध राख्दा डराउने भनेर भनिन्थ्यो है। डराउने भनेर भनिन्थ्यो। यिनले विक्रम सम्वत 2000 होइन, 1960 देखि पुनः विक्रम सम्वतकै प्रचलन गराए। विक्रम सम्वत चाहिँ थियो, विक्रम सम्वत नभएको होइन, विक्रम सम्वत थियो। तर नेपालमा नेपाल सम्वतको चलन चलेकोमा त्यो चलन हटाए। 1960 देखि विक्रम सम्वत चलाए र विक्रम सम्वत 1961 देखि चलेको भनेर भनिन्छ के। वैशाख 1 लाई आधिकारिक नयाँ वर्ष मनाउने कहिलेदेखि गरियो त भन्दा 1961 देखि। चलन चलाए चाहिँ कहिले निर्णय गरे? 60 मा गरे र 1961। त्यहाँभन्दा अगाडि थियो भने हामी अहिले नेपाल सम्वत पढ्दै हुन्थ्यौँ है। हामी
नेपालसम्म पढ्दै हुन्थ्यौँ ल। अनि यसै गरी यिनले गरेका कामहरू हेरौँ। चन्द्र शमशेरले गरेका कामहरू 61 मा यिनले गरेको यिनको सुरुवातदेखि नै हेरौँ। 61 मा के गरे? वैशाख 1 लाई आधिकारिक नयाँ वर्ष। 62 मा के गरे? 62 मा सिंहदरबार भवनको निर्माण गरे है। अनि 68 विशेष गरी 68 मा आउँछ। 68 मा यिनले 68 मा यिनले गोर्खा भाषा यो प्रकाशनी समिति 68 मा त यिनले गरेको 69 लेखेको रहेछ। पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना 50 वाटको थियो। 50 किलोवाटको फर्पिङ जलविद्युत आयोजनाको स्थापना गरे 68 जेठ 9 गते। 450 किलोवाट है। 450 किलोवाटको फर्पिङ जलविद्युत आयोजना स्थापना गरे। फर्पिङबाट पहिलोपटक खोकनामा बत्ती बालियो। फर्पिङबाट पहिलोपटक खोकनामा बत्ती बालियो। दरबारलाई चाहिने बिजुली उत्पादन गर्नका लागि फर्पिङमा जलविद्युत आयोजना बनाए 68 मा। अमली प्रथाको खारेजी गरे 68 मा। गोर्खा भाषा प्रकाशनी समिति जसलाई अहिले साझा प्रकाशन भनिन्छ, जसलाई साझा प्रकाशन भनिन्छ, साझा प्रकाशनको स्थापना 1969 मा गरे। 69 मा सती प्रथाको उन्मूलन यिनले 1977 मा गरे। सती प्रथाको उन्मूलन 1977 मा गरे। उपत्यकामा टेलिभिजनको सुरुवात 1970 मा गरे। 1970 मा टेलिभिजनको सुरुवात भयो। त्रिचन्द्र कलेजको स्थापना 1975 है। त्रिचन्द्र कलेजको स्थापना 1975 मा त्रिचन्द्र कलेजको स्थापना 78 भएर छ। 1975 मा त्रिचन्द्र कलेजको स्थापना गरे। दास प्रथाको उन्मूलन 1981 मा गरे। 1981 वैशाख 1 गतेदेखि दास प्रथाको उन्मूलन भयो। 1983 मा सैनिक अस्पताल बनाए। 1983 मा सैनिक अस्पतालको निर्माण गरे। 1983 मा सैनिक अस्पतालको निर्माण गरे। 1984 मा अम्लेखगञ्ज रक्सोलबाट अम्लेखगञ्जसम्म रोपवेको सुरुवात गरे है। अम्लेखगञ्जसम्म 29 माइल रेलवे सेवाको ट्र्याक स्थापना गरे। ठिक छ। यिनले नेपालको नक्सा निर्माण गर्ने काम पनि गरे। नेपालको आधुनिक नक्सा निर्माण गर्ने काम गरे। श्री 5 लाई 31 तोपको सलामी र युवराजलाई 21 तोपको सलामी दिने चलन पनि यिनले चलाए। श्री 5 लाई 31 तोपको अनि युवराजलाई चाहिँ 21 है। यहाँ लेखेर हुन्छ युवराजलाई 21 तोपको सलामी दिने सुरुवात पनि यिनले गरे। अनि चन्द्र नहरको स्थापना पनि यिनले गरे है। उदयपुरको त्रियुगा नदीबाट 1985 मा चन्द्र नहरको स्थापना पनि गरे। पहिलो नहरको रूपमा चन्द्र नहरको स्थापना पनि गरे। यसरी यिनलाई सम्झिनु पर्यो। यसरी यिनलाई सम्झिनु पर्यो। यिनले सिंहदरबार बनाए, शीतल निवास बनाए, बबर महल, हरिभवन, केशर महल जस्ता महलहरू बनाए। प्रथम विश्वयुद्ध पनि यिनकै पालामा भएको हो। प्रथम विश्वयुद्ध पनि यिनकै पालामा भएको थियो या यिनी हुँदा प्रथम विश्वयुद्ध भयो भन्ने बुझ्नु होला। राणाहरूलाई एबिसी क्लासमा विभाजन गरे। आफू प्रधानमन्त्री हुने बित्तिकै 59 मा राणाहरूलाई एबिसी क्लासमा विभाजन गरे र पछि सी क्लासकालाई बाहिर खेदाएका चाहिँ जुद्ध शमशेरले है। सी क्लासकालाई बाहिर खेदाएका चाहिँ जुद्ध शमशेरले। राणाहरू मध्ये विवाह गरेर ल्याएको, वैधानिक रूपमा विवाह गरेर ल्याएका छेत्री ठकुरीबाट जन्मेका सन्तान ए क्लासका है। अनि वैधानिक विवाह नगरी ल्याएका ठकुरी र छेत्रीबाट जन्मिएका बी क्लासका र पानी चल्ने जातबाट जन्मिएका सी क्लासका भनेर राणाहरूलाई विभाजन गर्ने काम पनि कसले गरे त भन्दाखेरि चन्द्र शमशेरले गरे। तपाईको क्वेसन बुझिन है। बबर महलमा कुन महल छ? बबर महलै थियो पहिले। बबर महल थियो। अहिले त त्यहाँ बबर महललाई पुरानो भत्काउँदै गएर सडक विभागको कार्यालय बनाएको छन्। त्यो बबर महलको पनि स्थापना
यिनले गरेका। ल यसरी चन्द्र शमशेरलाई पनि चिन्नु पर्यो। चन्द्र शमशेरको पालामा मकै पर्वको घटना घटेको। चन्द्र शमशेरको पालामा मकै पर्वको घटना घटेको। रामेछापमा जन्मेका कृष्णलाल अधिकारी, कृष्णलाल अधिकारीले चाहिँ हिन्दी भाषामा मकैको खेती नामक पुस्तक लेखेका थिए र त्यो मकैको खेती नामक पुस्तक लेख्दा चाहिँ त्यो पुस्तकमा राता टाउके र काला टाउके भनेर पुस्तकमा क्यारेक्टरको वर्णन गरिएको थियो, जुन चाहिँ अङ्ग्रेजहरूलाई भनेको, अङ्ग्रेज र राणालाई विरोध गरेको भनेकोले अङ्ग्रेज र राणाको विरोध गर्ने भनेर यिनलाई 1977मा 6 वर्ष कैद सजाय, चन्द्र शमशेरले 6 वर्ष कैद सजाय सुनाएर जेलमा हालेका थिए। पछि यो मकै पर्वको किताब 1000 प्रति छापिएकोमा 1 प्रति किताब भेटिएन, अरू सबै जलाएर नष्ट गरे, अरू सबै किताब नष्ट गरे। 979 प्रति किताब मात्रै नष्ट हुन भयो, 1 प्रति किताब नष्ट भएन, भेटिएन र त्यो नभेटिएको कारणले थप 3 वर्ष पनि यिनलाई सजाय थपेर 9 वर्ष जेल सजाय सुनाइयो र उनी जेल जीवनमै 1980मा मरे। यो मकै पर्व भनेर आउने महत्त्वपूर्ण पर्व हो। एउटा किताब लेखेका कारणले चन्द्र शमशेरले जेल हाले र त्यही जेलभित्रै 3 वर्ष पछाडि उनको मृत्यु भयो र त्यो हराएको 1 प्रति किताब चाहिँ बालकृष्ण समसँग थियो भनेर भनिन्छ है। हराएको 1 प्रति किताब बालकृष्ण समसँग थियो भनेर भनिन्छ। यसरी चन्द्र शमशेरलाई चिन्नु होला। भीम शमशेर, भीम शमशेर सबैभन्दा बुढा महाराज। भीम शमशेर सम्झिन सजिलो छ। बुढा महाराज, बुढा मान्छे गल्छन्, शनिबार छुट्टी दिए। बुढा मान्छे गल्छन्, शनिबार छुट्टी दिए। शनिबार कार्यालय बिदा दिने चलन पनि भीम शमशेरले चलाए। अनि देव शमशेरले 10-5 कार्यालय समय चलाएका। भीम शमशेर बुढा भए, यिनले त्यति धेरै काम गर्न सकेनन्। 10-4 कार्यालय समयमा झारे, कार्यालय समय 10-4मा झारे है। अनि 64 वर्षको उमेरमा पाको उमेरमा यिनी के भयो त भन्दा प्रधानमन्त्री भएकोले चाहिँ यिनलाई बुढा महाराज भनेर पनि भनिन्छ। बुढा महाराज भनेर पनि भनिन्छ। यिनको पालामा प्रचण्ड गोर्खा पर्व, लाइब्रेरी पर्व जस्ता पर्वहरू, उखडा जाँच कमिसनको स्थापना गरे। अनि प्रचण्ड गोर्खा पर्व, लाइब्रेरी पर्व जस्ता पर्वहरूको घटना पनि यिनको पालामा भएको थियो। र नुन कपासमा भन्सार नलाग्ने नीति लिने मान्छे पनि भीम शमशेर हुन्। भीम शमशेरलाई यसरी याद गर्नु होला। नेपालको पहिलो गैर सरकारी संस्था कुन हो भनेर सोध्यो भने चरखा प्रचारक महागुठी, जुन पनि भीम शमशेरको पालामा, कामधेनु चरखा प्रचारक महागुठी, जुन पनि भीम शमशेरको पालामा भएको थियो है। चरखा आन्दोलन चलाएको थियो के त्यसले। ल यसरी भीम शमशेरलाई पनि चिन्नु होला। तत्पश्चात आए जुद्ध शमशेर। तत्पश्चात जुद्ध शमशेर। जुद्ध शमशेर उद्योगका पिता र यिनलाई चाहिँ श्रीरङ्का महाप्रभुले नि, यी उद्योगका पिताले के गरे भने श्रीरङ्का महाप्रभुको भनाइमा लागेर यिनी गद्दी चाहिँ आफ्नै भतिजालाई दिएर गद्दी छोडी देहरादुन गई बसे। देहरादुन गएर चाहिँ बसे। यिनले गद्दी छोडेकाले यिनलाई राजर्षि महाराज भनेर भनिन्छ। देहरादुनमा गएर यिनले गद्दी छोडे है। यिनले धर्मकर्ममा लागे र धर्मकर्ममा लागेकाले चाहिँ राजर्षि महाराज भनिन्छ। कसलाई? जुद्ध शमशेरलाई। हामी छौँ जुद्ध शमशेरमा। यिनी उद्योगका पिता हुन्। यिनले सी क्लासका राणालाई एबीसी क्लासमा विभाजन गर्ने चन्द्र शमशेर सी क्लासका राणालाई उपत्यका भन्दा बाहिर बडा हाकिम बनाएर पठाए है। उपत्यका बाहिर बडा हाकिम बनाउँदै, जिल्लाको प्रमुख बनाउँदै बाहिर पठाएका हुन्। यिनकै पालामा 1990 को कार्तिक 16 गते एसएलसी बोर्डको सुरुवात भयो। 1990 को कार्तिक 16 गते एसएलसी बोर्डको सुरुवात भयो। 1990 कै माघ 2 गते नेपालमा महाभूकम्प गयो। 1990 कै माघ 2 गते महाभूकम्प गयो। ठिक छ। अनि यिनले स्थापना गरेको महावीर स्कुल, यहाँ लेखा छैन होला है, महावीर स्कुलको पनि स्थापना गरे। महावीर स्कुलको स्थापना 1993 मा गरे। 1993 मा गरे। 1994 मा पहिलो ब्याङ्क नेपाल ब्याङ्क लेखिएको छ। 1994 मा नेपाल ब्याङ्क, नेपालको पहिलो ब्याङ्कका रूपमा नेपाल ब्याङ्कको स्थापना। ब्याङ्कको स्थापना 1994 कार्तिक 30 गते पहिलो ब्याङ्कको रूपमा नेपाल ब्याङ्कको स्थापना भयो।
यिनले सदर चिडियाखाना पनि के गरे त भन्दा स्थापना गरे। शारदा र उद्योग नामक 2 पत्रिकाको प्रकाशन गर्न लगाए। यिनको पालामा धेरैवटा उद्योग बनाएको छन् है। वीरगञ्ज जुट मिल, जुद्ध म्याच फ्याक्ट्री, विराटनगर जुट मिल, जुद्ध म्याच फ्याक्ट्री, वीरगञ्ज कटन मिल, नेपाल साबुन कारखाना जस्ता कारखानाहरू बनेको छन्। जनताका घरमा रेडियो राख्न पाउने सुविधा दिए। हुलाक टिकट टास्ने, चिठीमा टिकट टास्ने व्यवस्था, सैनिक द्रव्य कोषको स्थापना, कर्मचारीलाई पेन्सनको सुविधा जस्ता कुराहरू गरे भने अरु के गरे त भन्दा यिनले गरेका 4 शहीदलाई मृत्युदण्ड पनि यिनकै पालामा दिएको हो। बेलायतमा नेपाली राजदूतावासको स्थापना पनि यिनकै पालामा भएको हो। बेलायतमा नेपाली राजदूतावासको स्थापना लेख्नु होला है, यहाँ नलेखेका कुरा चाहिँ लेख्नु होला। अनि नागार्जुन दरबारको स्थापना, अहिले राजा ज्ञानेन्द्र बस्दै गरेको नागार्जुन दरबारको स्थापना यिनको पालामा भएको हो। ठीक छ। यिनको पालाभन्दा अगाडि नेपालको बाहिरी नाम बाहिर मान्छेले भन्दाखेरि चाहिँ बाहिर देशले गोर्खा र गोर्खाली भनेर बढी प्रचलन रहेकोमा त्यो शब्दको सट्टा नेपाल र नेपाली लेख्न प्रचलन गर्न थालिएको, प्रचार प्रसार गरिएको पनि यिनकै पालामा हो। है। गोर्खा भन्ने चलनलाई हटाएर नेपाल र नेपालीको प्रचार प्रसार गरिएको। अनि नेपाल प्रजा परिषद पहिलो दलका रूपमा नेपाल प्रजा परिषदको स्थापना पनि यिनकै पालामा 1993 मा भएका हुन्, जसको अध्यक्ष टंक प्रसाद आचार्य थिए। नेपाल प्रजा परिषद जसको अध्यक्ष टंक प्रसाद आचार्य थिए, जसलाई नेपालको जिउँदो शहीद भनेर पनि भनिन्छ। ब्राह्मण भएका कारणले मात्रै राणाहरूले यिनको हत्या नगरेका हुन्, जुन पछि 2013 मा प्रधानमन्त्री पनि भए र सोही समयमा नेपालमा निजामती सेवा पनि ल्याए। नेपाल प्रजा परिषद स्थापना गर्ने को रहेछन् त भन्दा टंक प्रसाद आचार्य। यी टंक प्रसादलाई धेरै कुराले सम्झिँदा हुन्छ। टंक प्रसाद आचार्य यिनले नेपालको युएनमा प्रवेश हुँदाखेरि पनि यिनी नै प्रधानमन्त्री थिए। योजनाको सुरुवात पनि गराए अनि निजामती सेवा ऐन पनि ल्याए। र जुद्ध शमशेरकै पालामा नेपालमा पहिलो पटक कागजी नोटको सुरुवात गरियो। 2002 असोज 1 गतेदेखि कागजी नोटको सुरुवात हो। नेपालमा कागजी नोटको सुरुवात कहिले? 2002 मा कागजी नोटको सुरुवात 4वटा प्रकारका निकाले कागजी नोट। चारवटा होइन, तीनटा मात्रै। 5, 10 र 100 को नम्बरका कागजी नोटको प्रकाशन सुरुवात गरे र ती नोटको नाम मोरु दियो। मोरु नामाकरण गरियो र त्यसमा हस्ताक्षर गर्ने चाहिँ खजान्ची जनकराज पण्डित। हस्ताक्षर कसको थियो त भन्दा हस्ताक्षर खजान्ची जनकराज पण्डितको हस्ताक्षर गएर नोट जारी भयो। त्यो सबै भयो कसको पालामा? त्यो भयो जुद्ध शमशेरको पालामा। ओके, अब जुद्ध शमशेर पछाडि पद्म शमशेर, रुन्चे महाराज। पद्म शमशेरलाई रुन्चे महाराज भनेर भनिन्छ। स्कुलका पिता, शिक्षाका पिता भनेर देव शमशेरलाई भनिन्छ। देव शमशेरलाई शिक्षाका पिता भनियो। स्कुलका पिता भनेर चाहिँ फेरि पद्म शमशेरलाई भनिन्छ है। स्कुलका पिता भनेर पद्म शमशेरलाई भनिन्छ। अनि यिनी म राष्ट्रको नोकर हुँ भन्ने भनाइ यिनको हो। म राष्ट्रको नोकर हुँ भन्ने भनाइ यिनको हो। यिनले पहिलो संविधान घोषणा गरे। 2004 मा पहिलो संविधान घोषणा गरे। नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध यिनकै पालामा स्थापित भयो। यिनको पालामा नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापित भयो र यिनी रक्तचापको औषधि गर्न भनेर भारत गएका बेला यिनलाई भारतबाटै के गरे त भन्दा राजीनामा पठाए
र नेपालमा मोहन शमशेर प्रधानमन्त्री भए है। यिनी स्कुलका पिता पद्मोदय स्कुल, पद्मकन्या स्कुल जस्ता स्कुलहरूको स्थापना गरे। यिनी पनि धेरै हदसम्म जनप्रेमी थिए। यिनले धेरै लामो समय राणा शासन टिकाउन सक्दैनन् भनेर पद्म शमशेरलाई हटाएर मोहन शमशेरको उदय भएको हो। यिनै पद्म शमशेरको पालामा काठमाडौँ नगरपालिका, त्यति बेला महानगरपालिका थिएन, काठमाडौँ नगरपालिकाको पहिलो चुनाव पनि भएको हो। पद्म शमशेरको पालामा काठमाडौँ नगरपालिकाको चुनाव भएको, जसमा पुरुषले मात्र 2004 2004मा 2004 जेठ 24 गते है, जेठ 24मा काठमाडौँ नगरपालिकाको चुनाव भएको र पुरुषलाई मात्रै मताधिकार दिएको थियो है। पुरुषलाई मात्रै मताधिकार दिएको थियो र नेपालको चुनावी प्रक्रियाबाट जनप्रतिनिधि छानिएको पहिलो घटना पनि काठमाडौँ नगरपालिकाको चुनाव हो। त्यहाँभन्दा अगाडि राजा या शक्तिको इच्छा बमोजिम हुन्थ्यो भने यिनको पालामा चाहिँ के भयो त भन्दा खैर स्थानीय लेभलमा भयो, नगरपालिकामा भयो, तर पनि जनप्रतिनिधिलाई चुनावको माध्यमबाट छानियो। हामी गडङ डङ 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 राणाको बारेमा छौँ। यसलाई दोहोऱ्याएर एकपल्ट तपाईँले हेर्नुभयो भने, दोहोऱ्याएर हेर्नुभयो र फेरि याद गर्ने कोसिस गर्नुभयो भने सजिलै हुन्छ है। दोहोऱ्याएर हेर्नु चाहिँ पढ्यो, एकपल्ट दुईपल्ट चाहिँ पढ्नु पर्यो, किनभने यी प्रत्येकले गरेका छन्। के कसले गर्यो चाहिँ नहोस्। ठिक छ। अब अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर 1903 देखि सुरु भएको राणा शासनको अन्त्य 2007मा 104 वर्षे राणा शासनको अन्त्य मोहन शमशेरको पालामा भएको हो। मोहन शमशेरको पालामा भए पनि यिनी प्रधानमन्त्री चाहिँ फेरि 8सम्म भएका हुन् है। यिनी अन्तिम राणा प्रधानमन्त्री मात्रै होइनन्, प्रजातन्त्र प्राप्ति पछाडिको पहिलो प्रधानमन्त्री पनि यिनी हुन्। प्रधानमन्त्री पहिलो प्रजातन्त्र प्राप्त भइसके पछाडि पनि यिनी नै प्रधानमन्त्री भए 1 वर्षसम्म, 8सम्म यिनी भए। यिनकै पालामा 1950 को शान्ति तथा मैत्री सन्धि भएको, शान्ति तथा मैत्री सन्धि भयो, जुन चाहिँ नेपालको हितमा छैन र भारतको प्रभुत्व कायम भएको छ भनेर भनिन्छ। नेपालको तर्फबाट मोहन शमशेरले नै के गरे त भन्दा शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर गरेर लागू गरेका हुन् 2007 को श्रावण 16 गते। अब तपाईँलाई यहाँनिर अलिकति थोरै पोलिटिकल टाइपको भोइस हुन्छ, त्यो अब ट्याक्कै एक्जामको पोइन्ट अफ भ्यूबाट महत्त्वपूर्ण होइन, पोलिटिकल टाइपको भोइस हुन्छ। के हो त भन्दा यो शान्ति तथा मैत्री सन्धि लगायत त्यस भन्दा अगाडि जब भारत स्वतन्त्र भयो है, भारत स्वतन्त्र हुँदै गर्दाखेरि नेपालले आफूले गुमाएको भूभाग भारतसँग गुमाएको होइन। नेपालले आफूले हारेको भूभाग चाहिँ इस्ट इन्डिया कम्पनीसँग थियो र इस्ट इन्डिया कम्पनीले भारत पाकिस्तानलाई छोडेर स्वतन्त्र पाएर जाँदै गर्दा नेपालले लबिङ गरेको भए या माग राखेको भए नेपालले आफ्नो भूभाग फिर्ता पाउने सम्भावना रहन्थ्यो। तर तत्कालीन समय राणालाई पनि शासन टिकाउनलाई भारतको सहयोग चाहिएको थियो र त्यति बेला राणा हटाउनलाई पनि काङ्ग्रेस लगायत अन्य राणा विरोधीहरूलाई पनि राणा हटाउन भारत सहयोग चाहिएको थियो र भारत शक्तिमा आउन थालिसकेको थियो, शक्तिशाली देशको रूपमा अगाडि आइसकेको थियो र भारतको सहयोग दुवैलाई चाहिने भएकोले नेपालले सुगौली सन्धिमा गुमाएको भूभाग ल्याउने चेष्टा नगरेका हुन्। यदि त्यो चेष्टा गरेको भए हुन सक्थ्यो, सम्भावना हुन सक्थ्यो। ठिक छ। यसरी यिनको पालामा 1950 को शान्ति तथा मैत्री सन्धि पनि भएको हो। यिनकै पालामा नेपालको मोहन शमशेरकै पालामा नेपालको के हो त भन्दाखेरि हवाई सेवाको सुरुवात भयो, रेडियो नेपालको स्थापना भयो, हवाई सेवाको सुरुवात भयो, रेडियो नेपालको स्थापना भयो, लगायत अन्य कुराहरू भनेको यिनको त्यस्तै हो। त्यही धेरै महत्त्वपूर्ण कुराहरू कमै छन् होइन। यिनको पालामा देवनागरी लिपि प्रयोग गरेर पहिलोपल्ट संयुक्त राष्ट्र सङ्घमा सदस्यताका लागि निवेदन पेश भएको यिनको पालामा है। संयुक्त राष्ट्र सङ्घमा
निवेदन पेश भएको पहिलोपल्ट यिनको पालामा। तर नेपालले सदस्यता पाएको चाहिँ टङ्कप्रसाद आचार्यको पालामा। रुसले 21औं भिटो प्रयोग गरेर सुरुको पल्टमा नेपाललाई चाहिँ युएनको सदस्यता हुन नदिएको है, युएनको सदस्यता हुन नदिएको। यिनी अन्तिम राणा प्रधानमन्त्री र प्रजातन्त्र प्राप्ति पछाडिको पहिलो प्रधानमन्त्री हुन्। ल, आकाशवाणीको स्थापना पनि यिनकै पालामा भएको हो। ओके, अब नेपालका केही पर्वहरू, घटनाक्रमहरू यहाँ तपाईँको मकै पर्व अघि मैले भनेको थिएँ, चर्खा मकै सबै छन्। अब थोरै व्याख्या गर्दै जान्छु, म धेरै यसमा डिटेलमा व्याख्या गरिनँ। राणा प्रधानमन्त्रीको कुराबाट बढी महत्त्वपूर्ण तरिकाले सोधिन्छ है। राणा प्रधानमन्त्रीको कुराबाट सोधिन्छ। कोत पर्वको घटना 1903 असोज 2 गते यहीँबाट जङ्गबहादुर राणा शक्तिमा आएको हो। त्यति बेला गगन सिंह भनेको प्रधान सेनापति थिए। प्रधान सेनापतिको हत्या भएको छानबिन गर्न सबै भारदारलाई कोर्टमा उपस्थित गराइएको थियो। तर त्यहाँ चाहिँ जङ्गबहादुरले आफ्ना भाइ भरदार सहित गएर कोतमा भएका सबैलाई यो बस्नेत, ऐमान सिंह बस्नेत, फतेजङ शाह चौतारिया लगायत व्यक्तिलाई 400 भन्दा बढी व्यक्तिलाई मारेर आफूले शासन सम्हालेको घटनालाई कोत पर्व भनिन्छ। राणा शासनको बीजारोपण कहाँबाट भयो? कोत पर्वबाट भयो। कोत पर्वमा डेट सम्झिनु होला। ठिक छ। भण्डारखाल पर्व चाहिँ कोत पर्वलाई संस्थागत बनायो। भण्डारखाल पर्वले जङ्गबहादुर राणा शक्तिशाली भएको थियो। अब त्यसपछि सर्वैसर्वा हुने अवस्था चाहिँ भण्डारखाल पर्वले बनायो। के बनायो त भन्दाखेरि भण्डारखाल पर्वमा सुरेन्द्रको बदला रणेन्द्रलाई चाहिँ राजा बनाउनलाई प्रस्ताव आयो, जुन चाहिँ जङ्गबहादुर राणाले नमानिसकेपछि जङ्गबहादुर राणालाई मार्ने भनेर योजना बनायो। भण्डारखालमा खिरमा विष पारेर है रानी राज्यलक्ष्मीले सुरेन्द्रको बदला चाहिँ रणेन्द्रलाई राजा बनाउन प्रस्ताव गरिन्, जुन जङ्गबहादुरले मानेनन्। नमानिसकेपछि जङ्गबहादुरलाई मार्ने योजनाले 1903 कार्तिक 12 गते भण्डारखालमा भेला बोलाइयो, भोजमा विष सेवन गरी मार्ने भनेर। तर त्यो चाहिँ रानीकी दासी पुतली मैया, पोल खोल्ने विजयराज पण्डित भए पनि विजयराज पण्डितलाई जानकारी दिने चाहिँ रानीकी दासी पुतली मैया है। पोल चाहिँ यो घटनाको पोल विजयराजले खोले, तर उसलाई जानकारी दिने चाहिँ को हुन् त भन्दा रानीकी दासी पुतली मैया भन्ने थिइन्। पुतली मैया यीबाट पोल खुलो। त्योबाट विजयराज पण्डितले थाहा पाएर विजयराज पण्डितले जङ्गबहादुरलाई भनिसकेपछि यहाँ आएर 23 जना जति के गरे त भन्दाखेरि मान्छे मारे। सबैभन्दा बढी बस्नेतलाई मारे, र जसलाई बस्नेत पर्व भनेर पनि भनिन्छ। भण्डारखाल पर्व डेट महत्त्वपूर्ण छ, डेट याद गर्नु होला। त्यसपछि अलौ पर्व 1904 को श्रावण भदौतिर है, 1904 को श्रावण भदौतिर भएको घटना हो। 1904 को श्रावणमा आएर अलौ भन्ने ठाउँमा राजा राजेन्द्र र राज्यलक्ष्मी भण्डारखाल पर्व पछाडि भारत निर्वासित भएर बसेका थिए। त्यहाँबाट आएर जङ्गबहादुरलाई मार्ने भनेर वीरगञ्ज नजिकको अलौ भन्ने स्थानमा क्याम्प खडा गएर बसे। क्याम्प खडा गएर बसेपछि जङ्गबहादुरले आफ्नो फौज सनक सिंह र बमबहादुरको नेतृत्वमा आफ्नो फौज युद्ध गर्न पठायो, र सो युद्धमा राजा राजेन्द्रले हारे र राजा राजेन्द्रलाई बन्दी बनाएर हनुमान ढोकाको राजबन्दी गृहमा राखियो र राजा सुरेन्द्रले शासन गर्न थाले। त्यो काण्ड के हो त भन्दा अलौ पर्व हो। र अलौ पर्व पछाडि जङ्गबहादुर राणाको विरोध गर्ने नेपालमा कोही नै बचेनन्। अलौ पर्व पछाडि जङ्गबहादुर राणाको विरोध गर्ने कोही नै बचेनन्। 34 सालको काण्ड चाहिँ के हो भनेदेखि, अघि 38 सालको काण्ड कसले सोध्दै हुन्थ्यो, 34 सालको काण्ड पनि छ। 34 सालको काण्ड चाहिँ 1933 मा जङ्गबहादुर राणाको मृत्यु पश्चात श्री 3 र प्रधानमन्त्रीको पन्जा छाप चाहिँ प्रधानमन्त्रीको पन्जा छाप राणाहरूलाई नदिने, शक्ति शाहवंशीय राजामै केन्द्रित गर्ने योजना सहित युवराज त्रैलोक्य त्यो योजनामा लागेका थिए।
जुन कुरा थाहा पाइसकेपछि जङ्गबहादुर राणाको मृत्यु हुँदा त्रैलोक्यलाई जङ्गबहादुर राणाको मृत्यु हुँदा त्रैलोक्यलाई चाहिँ पत्थरघट्टामै पठाइयो, जङ्गबहादुर राणाको मृत्यु भट्टामा पठाइयो र सोही मौका झुक्याएर पत्थरघट्टा पठाइयो, बोलानी भएको छ, बोलाइएको छ भनेर। र सोही मौकामा राजा सुरेन्द्र मार्फत रणदीप सिंहलाई पन्जा छाप दियो, भनेको प्रधानमन्त्री श्रीतिङको हतियारी दियो। र सो पश्चात युवराजको रहस्यमय तरिकाले हत्या भयो, रहस्यमय तरिकाले 1934मा हत्या भयो। र सो हत्या भएको पर्वलाई, घटनालाई चाहिँ 34 सालको पर्व भनेर भनिन्छ है। 34 सालको पर्व भनेर भनिन्छ। राणालाई शक्तिविहीन बनाउन जसले योजना बनाए तिनीहरूलाई सकेसम्म राणाहरूले के गरेछन् भन्दा मारेकै छन्। 38 सालको पर्व 38 सालको पर्व चाहिँ तत्कालीन प्रधानमन्त्री रणदीप सिंह, उनका भाइ धीर शमशेर लगायत अन्यलाई मार्न चाहिँ अधिराज कुमार, नरेन्द्र विक्रम शाहले गरेको योजना हो। यो योजना चाहिँ उत्तर ध्वज खवासले जानकारी गराए र यसमा सहयोग गर्ने 20 जना जतिलाई मृत्युदण्ड पाए भने नरेन्द्र विक्रमलाई चाहिँ कैद गरियो। जुन घटना 38 सालको भयो। कहिले भन्दा 1938मा भयो। पोल कसले सुनाए भन्ने कुरा चाहिँ, यसको पोल खोल्ने व्यक्ति को हुन् भन्ने चाहिँ महत्त्वपूर्ण छ है। कुनै पनि काण्डको काण्ड सफल भयो भने पोल खोलेकै छैनन्, किनभने कसले पोल खोल्यो भन्ने थाहा नै हुँदैन। काण्ड असफल भयो भने चाहिँ पोल खोलेका छन्। 42 सालको पर्व मैले अघि तपाईँलाई भने, 42 सालको पर्वमा भारतको रावलपिण्डीमा चाहिँ सैनिक प्रदर्शन गर्न जाँदाखेरि भारतको रावलपिण्डीमा सैनिक प्रदर्शनीका लागि जान भनेर निकालिएको हतियारको दुरुपयोग गरी धीर शमशेरका छोराहरूले रणदीप सिंहको हत्या गरेको पर्वलाई 42 सालको पर्व भनेर भनिन्छ। 42 सालको पर्व भनिन्छ। जस पश्चात धीर शमशेरका छोराहरू के हुन थाले त भन्दा प्रधानमन्त्री हुन थाले। रणदीप सिंह, जगतजङ, अनि युद्ध प्रतापजङ। जगतजङ भनेको जङ्गबहादुरको छोरो जगतजङ र नाति युद्ध प्रतापजङ लगायत सबैलाई मारेको घटना 42 सालको पर्व हो। चर्खा पर्व, चर्खा प्रचार गरेको, केही गरेको होइन। चर्खा पर्व यो भीम शमशेरको पालामा भएको। चर्खा प्रचार गरेको यो तुलसी मेयर श्रेष्ठलाई चर्खा प्रचार गरे भनेर समाज विरोधी काम गरेको भनेर यिनलाई कैद गरियो र चर्खा प्रचार गर्नमाथि पूर्ण प्रतिबन्ध लगाइयो। भारतमा चर्खा आन्दोलन चलेकै प्रभावले नेपालमा यिनले गरेका थिए। त्यस पश्चात लाइब्रेरी पर्व लक्ष्मीप्रसाद देवकोटा लगायत 45-46 जना युवाहरूले लाइब्रेरी खोल्नका लागि यो तयारी गरेको पर्वलाई लाइब्रेरी पर्व भनेर भनिन्छ। जसको पोल चाहिँ रामचन्द्र अधिकारीले पोल खोले र यिनीहरू सबैलाई 100 जरिमाना गराइयो है। 100 जरिमाना गराइयो। लक्ष्मीप्रसाद देवकोटा महाकवि, साथसाथै यिनी शिक्षा मन्त्री पनि भएका व्यक्ति हुन् है। लक्ष्मीप्रसाद देवकोटा महाकवि लगायत शिक्षा मन्त्री भएका व्यक्ति हुन्। पोल खोल्ने रामचन्द्र अधिकारी। मकैको खेती, मकै पर्व है। मकैको खेती पुस्तक लेखेकै कारणले, अघि मैले भनिसके, सुब्बा कृष्णलाल अधिकारीलाई जेल हालिएको घटना मकै पर्व हो। र यसको पोल खोल्ने चाहिँ रामहरि अधिकारी। यसको यस्तो पो लेखेको छ त, हजुरलाई को आरोप लगाएको छ त भनेर पोल खोल्ने चाहिँ रामहरि अधिकारी। रामहरि अधिकारी र भोजराज काफ्ले भन्ने भेट्नुहुन्छ तपाईँले। भोजराज काफ्ले र रामहरि अधिकारीले पोल खोले। भोजराज काफ्ले र रामहरि अधिकारीले पोल खोलेका है। यो चाहिँ राणाको विरोधमा लेखेको हो भनेर भन्ने व्यक्ति चाहिँ यिनी हुन्। पछि राणाले भोजराज काफ्ले र रामहरि अधिकारीलाई 1,000 पुरस्कार र जागिर उपहार दियो। यो पोल खोले बापत भोजराज काफ्लेलाई खरदार बनायो, रामहरि अधिकारीलाई विचारी बनायो र 1,000 पुरस्कार दियो। अर्को प्रचण्ड गोर्खा पर्व भनेको चाहिँ 1988मा उमेश विक्रम शाह, खड्ग विक्रम शाह, खड्गमान सिंह जस्ता व्यक्तिहरूले
प्रचण्ड गोर्खा भन्ने संस्थाको स्थापना गरे र जसको उद्देश्य चाहिँ के हो त भन्दाखेरि श्रावणतिर त्यो संस्थाको स्थापना गरे, जसले उद्देश्य चाहिँ भीम शमशेरहरू जुवा खेलेको ठाउँमा बम हान्ने र सबैलाई मारेर राणाहरूलाई खत्तम बनाउने योजना थियो। शासनलाई खत्तम बनाउने योजना थियो र यो खत्तम बनाउने योजना चाहिँ लक्ष्मण राजले पोल खोले। लक्ष्मण राजले यो कुराको पोल खोले र पोल खोलिसकेपछि अभियुक्तहरू केहीलाई मारे र केहीलाई जेल हाले। यसैलाई प्रचण्ड गोर्खा पर्व भनेर भनिन्छ। ल यो कुन अड्डा के काम गर्थ्यो भन्ने पनि महत्त्वपूर्ण छ, यो पनि हेर्नु होला। कुन अड्डा के काम गर्थ्यो। एकनेट प्रणाली अघि मैले भने राणा कालमा प्रधानमन्त्री पद आफूपछि आफ्ना भाइहरूमा जाने र श्री तिनची छोराहरूमा जाने प्रथा एकनेट प्रथा हो। कोसितो सट्टा लेखा राख्ने तथा खर्च व्यवस्थापन गर्ने। कुमारी चोक लेखा परीक्षण हालको मलेपले गर्ने काम कुमारी चोकले गर्थ्यो है। यसरी यी अड्डाहरूको काम हेर्नु होला। तेजारथ अड्डा पढिसकेका छौँ हामीले, कर्मचारीलाई ऋण दिने। खड्ग निशान अड्डा कानुन प्रमाणित गर्ने। यसरी यी अड्डाहरूको बारेमा पनि हेर्नु होला। र नेपालको प्रजातान्त्रिक आन्दोलनमा सक्रिय भूमिका पुर्याउने 4 शहीद, अहिले त शहीद धेरै छन् होइन, 4 शहीद भए। त्यस पछाडि अन्य शहीदहरू 46 सालको आन्दोलनमा शहीद, 62-63 को आन्दोलनमा शहीद, अनि नेपालको जनयुद्धमा भएको 11 वर्ष लामो जनयुद्धमा भएका शहीदहरू गएर धेरै छन्। तर पनि हामीले शहीद दिवस मनाउँदै गर्दा विशेष गरी यी 4 शहीदहरूलाई सम्झिन्छौँ। 4 शहीदको बारेमा थोरै हेरौँ। शुक्रराज जोशी नाम त थाहा छँदैछ सबैलाई। शुक्रराज जोशी धर्मभक्त माथेमा रामचन्द्र गङ्गालाल श्रेष्ठ र दशरथ चन्द 4 जना शहीदहरू। यिनीहरूको जन्मको आधारमा सबैभन्दा कान्छो गङ्गालाल श्रेष्ठ, सबैभन्दा सानो गङ्गालाल श्रेष्ठ र सबैभन्दा ज्येष्ठ व्यक्ति चाहिँ शुक्रराज जोशी हुन्। मृत्युदण्डको क्रम अनुसार लेखिएको छु। सबैभन्दा पहिले शुक्रराज जोशीलाई 97 माघ 10 गते, 97 थाहा भइहाल्छ, माघ 10 गते शुक्रराज जोशीलाई मारियो। 12 गते धर्मभक्त माथेमालाई मार्यो। दशरथ चन्द्र गङ्गालाल श्रेष्ठलाई 14 गते मार्यो। यसरी यिनीहरूलाई हेर्नु होला। पहिलो शहीद लखन थापा मगर, त्यसलाई याद गर्नु। लखन थापा मगर 56-11-11 मा शहीद घोषणा भए। 72 साल असोज 3 गते पहिलो शहीदका रूपमा घोषणा भए। नेपालको जिउँदो शहीद भनेर चाहिँ टङ्कप्रसाद आचार्यलाई भनिन्छ। टङ्कप्रसाद आचार्यलाई चाहिँ ब्राह्मण भएको कारणले नमारिकन छोडेकोले यिनलाई जिउँदो शहीद भनेको हो है, जिउँदो शहीद भनेको हो। त्यसरी हेर्नु होला। अनि 7 सालको क्रान्तिको कुरा आउँछ। 7 सालको क्रान्ति 104 वर्ष राणा शासन अन्त्य गर्न चाहिँ 7 साल कार्तिक 25 देखि राणा शासनको अन्त्य गर्नलाई भएको क्रान्ति सुरु भयो। 7 सालमा 2007 साल कार्तिक 21 गते राणालाई आँखा छलेर राजा त्रिभुवन शिकार खेल्ने बहानामा भारतीय राजदूतावासको शरणमा गए है। भारतीय राजदूतावासको शरणमा गए र त्यहीँबाट कार्तिक 25 गते सपरिवार भारत प्रस्थान गरे र यही समयमा ज्ञानेन्द्रलाई राजा बनाइएको हो। यही समयमा ज्ञानेन्द्रलाई राजा बनाइएको थियो र 2007 फागुन 7 गते नेपालमा राणा शासनको अन्त्य भएर प्रजातन्त्रको स्थापना भयो। स्थापना भइसकेपछि पहिलोपल्ट प्रधानमन्त्री चाहिँ मोहन शमशेरै भए। प्राइम मिनिस्टर र परराष्ट्र मन्त्री दुईटा मन्त्रालय मोहन शमशेरले नै लिए। त्यसैले मोहन शमशेरलाई राणा शासनको अन्तिम भनेर पनि चिन्नु पर्यो। राणा शासनको अन्तिम भनेर पनि चिन्नु पर्यो र प्रजातन्त्र प्राप्ति पछाडिको पहिलो प्रधानमन्त्री पनि यिनी हुन्। त्यस पछाडि डाक्टर केआई सिंह भइरहे। त्यस पछाडि डाक्टर केआई सिंह भए है। यसरी डाक्टर केआई सिंह भए। नेपालको पहिलो जनताको छोरोबाट प्रधानमन्त्री हुने मान्छे चाहिँ, जनताको छोरोबाट सर्वसाधारणबाट प्रधानमन्त्री हुने मातृका प्रसाद कोइराला। सर्वसाधारणबाट प्रधानमन्त्री हुने मातृका प्रसाद कोइराला। अनि इलेक्टेड प्रधानमन्त्री हुने बीपी कोइराला। बीपी कोइराला 2015 को संसदीय निर्वाचन पश्चात प्रधानमन्त्री भएका थिए। तर बीपी कोइरालालाई प्रधानमन्त्रीबाट 2017 पुस 1 गते हटाइयो।
हटाइसकेपछि बहुदलीय व्यवस्था खारेज गरेर 22 गतेदेखि के हो त भन्दा नेपालमा दलविहीन पञ्चायती व्यवस्था निर्दलीय व्यवस्थाको सुरुवात भयो। सोही बमोजिम 2019मा महेन्द्रले नेपाल अधिराज्यको संविधान जारी गरे, नयाँ मुलुकी ऐन बनाए। 2020मा नयाँ मुलुकी ऐन बनाए। ठिक छ। अनि महेन्द्रको मृत्यु 28मा भयो र पछि 46मा नेपालमा बहुदलको पुनःस्थापना भयो। बहुदलको पुनःस्थापना गर्नुभन्दा अगाडि 36 सालमा घोषणा गरेर 37 सालमा नेपालमा वीरेन्द्रको पालामा जनमत सङ्ग्रह गरियो। तर जनमत सङ्ग्रहमा 55% रिजल्ट चाहिँ पञ्चायती व्यवस्थाकै लागि आएको हुनाले पञ्चायती व्यवस्था नै फेरि के भयो त भन्दा कायम भयो। पञ्चायती व्यवस्था नै कायम भयो। 36 जेठ 10 गते जनमत सङ्ग्रह घोषणा कृतिनिधि विष्टले गरेका थिए र 37 वैशाख 20 गते सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा घोषणा हुँदा कृतिनिधि विष्ट थिए र पछि इलेक्सन हुँदा चाहिँ जनमत सङ्ग्रह हुँदा चाहिँ 37 साल वैशाख 20 गते जनमत सङ्ग्रह भयो। जति बेला नेपालका प्रधानमन्त्री सूर्यबहादुर थापा थिए है। त्यसमा 55 जिल्लामा निर्दलीयले जित्यो। 20 जिल्लामा बहुदलले जित्यो। मोरङ, सुनसरी, सिराहा जस्ता विकसित जिल्लाहरू है, विशेष गरी तराईका र काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता जिल्लाहरूमा चाहिँ बहुदलीय व्यवस्थाले जित्यो। तर पनि ओभरअल पर्सेन्टेज चाहिँ 55% चाहिँ निर्दलीय व्यवस्थामा र 45% मात्रै बहुदलको पक्षमा भएकोले पुनः के नै कायम भयो त भन्दाखेरि निर्दलीय पञ्चायती व्यवस्था नै कायम भयो। यसमा 21 वर्ष उमेर दिएको थियो। 21 वर्ष उमेर दिएको थियो भोटिङ राइटको लागि 21 वर्ष उमेर दिएको थियो। ठिक छ। यसरी नेपालको इतिहासमा पहिलोपल्ट भएको जनमत सङ्ग्रह पनि हेरौँ है। अनि अब नेपालको इतिहासमा भारतले आर्थिक नाकाबन्दी 1945मा लगायो। 2072मा पनि नाकाबन्दी लगायो। तर 2072मा लगाएको नाकाबन्दी चाहिँ भारतले लगाएको होइन भनिन्छ। अघोषित नाकाबन्दी हो भने 45मा चाहिँ रक्सोल र जोगबनी बाहेकका अरू सबै नाकालाई बन्द गरेर अति आवश्यक कुराहरूलाई पनि भित्रिन नदिएको घटना पनि हेर्नुपर्ने हुन्छ। त्यस पछाडि राष्ट्रिय जनआन्दोलन भयो। 46 साल फागुन 7 गतेदेखि गणेशमान सिंहको नेतृत्वमा, यहाँ लेखेको छ होला, फागुन 7 गतेदेखि गणेशमान सिंहको नेतृत्वमा चाहिँ लेखा रहन्छ प्रजातान्त्रिक आन्दोलन भयो। प्रजातन्त्रको पुनः प्राप्तिका लागि राष्ट्रिय जनआन्दोलन र 46 चैत 26 गते प्रजातन्त्रको पुनःस्थापना भयो। प्रजातन्त्रको पुनःस्थापना पछाडि पहिलो पटक प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई भए। कृष्ण प्रसाद भट्टराई पहिलो प्रधानमन्त्री भए। ठिक छ। यसरी भए र नेपालमा प्रजातन्त्रको स्थापनासँगै भुटानबाट लखिएटिएका नेपाली भाषी भुटानीहरू प्रवेश गरेको 2047 देखि हो है। 2047 देखि प्रवेश गरेर नेपालमा भुटानी शरणार्थीको प्रवेश भएको हो। यही 2047 देखि महाशिवरात्रिको दिन सैनिक दिवस मनाउन थालिएको। यही 2047 देखि महाशिवरात्रिको दिन सैनिक दिवस मनाउन थालियो र दक्षिण एसियाकै पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी हुन्। दक्षिण एसियाकै पहिलो कम्युनिस्ट प्रधानमन्त्री चाहिँ मनमोहन अधिकारी हुन्। 2052 फागुन 1 गतेदेखि माओवादीले सशस्त्र जनआन्दोलनको सुरुवात गरेको हो र यसको पूर्ण रूपमा अन्त्य चाहिँ 63 मङ्सिर 5 गते सरकार र माओवादी बीचमा भएको विस्तृत शान्ति सम्झौता बमोजिम अन्त्य भएको हो। विस्तृत शान्ति सम्झौता बमोजिम अन्त्य भएको हो। ठिक छ। 58 सालमा राजदरबार हत्याकाण्ड, त्यो पनि हेर्नु होला। दिपेन्द्रको मृत्यु हुनुभन्दा अगाडि दिपेन्द्रको अज्ञात अवस्थानमै राजा भएको, त्यो पनि कुरा हेर्नु होला। बाबुभन्दा पहिले राजा हुने ज्ञानेन्द्र बाबुभन्दा पहिले राजा हुने त्रिभुवनले नेपाल छोडेर भारत गएका बेला भएको हो, यो पनि हेर्नु होला। 62-63 आन्दोलन, 62 चैत्र 24 देखि 63 वैशाख 11
गतेसम्म 19 दिनसम्म चलेको आन्दोलन जनआन्दोलन भाग 2 दोस्रो जनआन्दोलन भएको हो है। दोस्रो जनआन्दोलन भएको, त्यही दोस्रो जनआन्दोलन पछाडि भएको घोषणापत्र 63 जेठ 4 मा घोषणापत्र भयो र जुन 63 जेठ 4 मा भएको घोषणापत्र चाहिँ नेपालको म्याग्ना भनिन्छ। किन भन्दा त्यो संविधान भन्दा माथि बसेर घोषणापत्र प्रतिनिधि सभाको घोषणापत्र भयो, जुन चाहिँ संविधान भन्दा माथि थियो क्या। संविधानले दिएको अधिकार भन्दा अन्य अधिकारहरू पनि प्रयोग गरिएको थियो। ठिक छ, प्रयोग गरिएको थियो। 62-63 को आन्दोलनमा चाहिँ 25 जना शहीदलाई शहीद घोषणा गरिएको थियो। त्यस पछाडि मधेस आन्दोलनहरूको बारेमा अलिअलि हेर्नु होला र इतिहासमा त्यहाँभन्दा अगाडिकै कुराहरू बढी आउँछन् है। अब हुन त गौर हत्याकाण्डहरूको पनि महत्त्वपूर्ण छन्। 63 चैत्र 7 गते रौतहटको गौरमा भएको मधेसी जनअधिकार फोरम र माओवादीले एउटै स्थानमा कार्यक्रम गर्न खोज्दा 28 जना भन्दा बढी माओवादी कार्यकर्ता अरू पनि मरेका थिए। 28 जना भन्दा बढी व्यक्तिहरू मरेको हत्याकाण्ड गौर हत्याकाण्ड हो है। अनि संविधान सभाको पहिलो चुनाव पनि हेर्नु होला। 2064 चैत्र 28 गते पहिलो चुनाव भयो र चुनाव पहिलो त्यतिखेर भए पनि नेपालले संविधान पाएको चाहिँ 2072 असोज 3 गते दोस्रो संविधान सभाको चुनावबाट पाएको है। 69 जेठ 14 गते संविधान सभाको पहिलो संविधान सभालाई डिजल्भ गरियो, बाबुरामको पालामा भङ्ग गरियो र 70 मङ्सिर 4 मा फेरि चुनाव भइसकेपछि नेपालले संविधान पाएको। म्याग्ना कार्टाको डेट भन्दिनँ, म्याग्ना कार्टाको डेट चाहिँ 12-15 जुन 15 त्यो बेलायतको म्याग्ना कार्टा हो। नेपालको म्याग्ना कार्टा चाहिँ कसलाई भनिन्छ त भन्दाखेरि 2063 जेठ 4 को प्रतिनिधि सभा घोषणालाई चाहिँ नेपालको म्याग्ना कार्टा भनेर भनिन्छ। 2063 जेठ 4 मा प्रतिनिधि सभा घोषणा पत्र जारी भयो। जेठ 4 है, जेठ 4 प्रतिनिधि सभा घोषणा पत्र जारी भयो। यो प्रतिनिधि सभा घोषणा पत्र जारीलाई चाहिँ नेपालको म्याग्ना कार्टा भनिन्छ। किनभने म्याग्ना कार्टा भनेको त्यो त्यति बेला दिएको कन्स्टिट्युसनल राइट, संवैधानिक अधिकार भन्दा बढी त्यतिखेर कार्यान्वयन रहेको भनेको 47 सालको संविधान, जुन भन्दा माथि रहेर यो घोषणा पत्र गरिएको थियो। त्यसैले यसलाई नेपालको म्याग्ना कार्टा भनेर भनिन्छ। नेपालमा शहीद हुने भारतीय नागरिक मोहम्मद जहागीर हुन् है। नेपालमा शहीद हुने भारतीय नागरिक भनेको 62-63 को आन्दोलनमा 62-63 को आन्दोलनमा मारिने भारतीय व्यक्ति मोहम्मद जहागीर हुन्। मोहम्मद जहागीरलाई यो पनि लेखिहाल्नु। मोहम्मद जहागीर भन्ने व्यक्ति नेपालको 62-63 मा मारिएका भारतीय व्यक्ति हुन्। ल आज सक्न थियो र मैले अलिकति तपाईँहरूलाई ह्याङ्गुन्जेल थोरै लामो पनि बनाएँ। यसरी नेपालको इतिहासलाई हेर्नु होला। नेपालको इतिहासको क्वेसनको पोइन्ट अफ भ्यूबाट गर्नुहुन्छ भने बढी चाहिँ मध्यकाल प्राचीनकाल र राणा शासनसम्मकै कुराहरू इतिहासमा सोध्छ। अरू कुराहरू चाहिँ समसामयिक तर्फबाट अलिअलि सोध्छ है। समसामयिक तर्फबाट अलिअलि सोध्छ, इतिहासको अवस्थाबाट सोध्दैन। इतिहासको अवस्थाबाट अरू कम सोधिरहेछ। हेलो म्याम, केही छ भने भन्नुहोस्। तपाईँहरूले कतिले यो ल्यापटप अरुण सुवेदी ल्यापटपमा च्याट गर्नुभएको छ स्क्रिन देखेकोमा, त्यहाँ मैले नगर्नु भइरहेको थिएँ, त्यहाँ मैले हेर्न उयो भएन। नोटमा कति कुरा इरर हुनसक्छ है, नोटमा इरर हुनसक्छ भन्दा चाहिँ इरर छैन। मैले भन्दाखेरि थापाथली सन्धि 1911 लेखिएको छ, सच्याउनुपर्छ 1912 हो है। ल भोलि अब 1-2 दिन मैले तपाईँहरूको क्लास लिन, भोलिदेखि अलिक बढी नै बिजी छु म। 1-2 दिन मैले तपाईँहरूको क्लास लिन, भोलिदेखि तपाईँहरूको विज्ञान प्रविधिहरू हुन्छ होला। विज्ञान प्रविधिदेखि हुन्छ होला, भोलि अर्को सरले लिनुहुन्छ है क्लास। ल धन्यवाद। हाम्रो 2-4 दिन पछाडि भेट हुन्छ। अब म तपाईँहरूलाई
विश्वको इतिहास, विश्वको इतिहास र दिगो विकास लगायतका अन्य सेक्सन म हेर्छु। तपाईँहरूले च्याट गर्दा मैले चाहिँ दुईटा डिभाइसबाट चलाइरहेको भएकोले च्याट गर्दाखेरि चाहिँ अर्जुन सुवेदी लेखेकोमा मात्रै गर्नुहोला। ल, धन्यवाद सबैजनालाई।